व्यक्तिले फलो गर्दैछन् भन्ने मलाई थाहा भइसकेको थियो र त्यो व्यक्तिले मलाई निरन्तर फलो गरिरहेर पदमपुरको गडुवा चोक भन्ने छ त्यो गडुवा चोकमा पुगेपछि चाहिँ मलाई आक्रमणको प्रयास गरेर मलाई चाहिँ ज्यान मार्ने धम्की दिने कामहरू गरेँ र चाहिँ आफ्नो बाइकको चाहिँ लाइट अफ गरेर मलाई चाहिँ आएर टाउकोमा प्रहार मुर्गीले टाउकोमा प्रहार गरेर होइन किनकि मेरा सिधै मलाई भन्न सकेको छैन मेरा केही साथीहरू मार्फत उनीहरूले ती पात्रहरूले कुरा गरिरहेको छन् कि म अलिक बढी भएको छु भनेर चाहिँ मलाई अलिकति धम्की दिएको जस्तो गर्न खोज्ने मेरो आवाज बन्द गर्न खोज्ने यस्ता काम ती पात्रहरूले गरिरहेको अवस्था भरतपुरमा मतपत्र खाएर प्रचण्डकी छोरी जो नेपालको स्थानीय तहहरूमध्येका सबैभन्दा बढी भ्रष्टाचार हुने स्थानीय तहमा पर्दछ प्रचण्डको छोरी यहाँ मेयर छिन् रेणुदालाई मतपत्र खाएर जिताउनको लागि मतपत्र चपाएर जिताउनको लागि त्यो क्रान्ति थियो तर यो देशको लागि क्रान्ति थिएन सर अनि आरडिटी टेस्ट गरेर पिसिआर टेस्ट चाहिँ गर्न नसकेर पिसिआर टेस्ट चाहिँदैन बेसार खाए हुन्छ भनेर प्रधानमन्त्रीज्यूले जसरी भन्नुभएको छ यो सिङ्गो मानव जगतमाथि भएको घटना जस्तै पार्टीका नेताहरूलाई र सिङ्गो नेपाल सरकारका प्रतिनिधि जसले एमसिसी राम्रो हो भनेर एमसिसीका समर्थन गरिरहेका छन् उनीहरूलाई ओपन च्यालेन्ज दिन चाहन्छु एमसिसी सम्झौता तपाईँले भन्दा राम्रोसँग दोहोऱ्याइ पढेका छन् कहाँ बसेर कसरी बहस गर्नु पर्यो काठमाडौँको माइती घरमा चितवनको 24 कोटीमा या कहाँ म यो देशको प्रधानमन्त्रीसँग एमसिसी सम्झौताका एक बुदामा बसेर बहस गर्न सक्ने अनुचित राख्दछु म तपाईँलाई त्यहाँका सम्झौता पढेर छु 55 अर्बको लागि यसरी देश बेच्न पाइँदैन सर 55 अर्बको लागि यसरी देश बेच्न पाइँदैन एमसिसी सम्झौताको धारा 3 को दफा 2 मा भनिएको छ कि सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ त्यो गाई खाने देशका नागरिकहरूको हो जबकि हाम्रो बौद्धिक सम्पत्तिमा नेपालको अधिकार कसरी रहन्छ अरू कुनै पात्रलाई प्रतिपक्ष मान्दिने गगन थापाले एमसिसी को विषय बोल्नु पर्छ कि पर्दैन चुप हुनुहुन्छ नि त एमसिसी को पक्षमा बोल्नु पर्दैन खोजिरहेछन् अहिले सामाजिक सञ्जालमा मानिसहरू गगन थापा हरायो भनेर त आम सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले खोजिरहेको अवस्था छ झापामा जम्मा 35,000 नेपाली नागरिकले मत दिएको मान्छे यो देशको प्रधानमन्त्री हुन पाउने लुटिरहन पाउने देश शोषिरहन पाउने म जस्ता कयौं युवाहरूको विचार भावनामाथि खेलिरहन पाउने मैले हालेको मतलाई मजाक गरिरहन पाउने जनताले एक भोट पनि नहालेको व्यक्ति यो देशको गृहमन्त्री हुन पाउने जनताले एक भोट पनि नदिएको व्यक्ति दुई चोटि यो देशको राष्ट्रपति हुन पाउने तर 1 करोड नेपाली जनताको विचार र भावनालाई चाहिँ खेल्न पाइने गणतन्त्र यो यसैको लागि गणतन्त्र यसैको लागि मेरो पुर्खाले चाहिँ गणतन्त्र भन्दै राजतन्त्रको विरुद्धमा लडेका त्यो त होइन भूमिका खेलिरहेछन् अनि वास्तविक प्रतिपक्षको भूमिका अहिले भीम रावल रामकुमारी झाँक्री लगायतका केही व्यक्तिहरूले खेलिरहेका छन् उहाँहरूको बोली उहाँहरूको भूमिका परिवर्तन नहोस् मैले त्यो एउटा शुभकामना त्यो एउटा शुभेच्छा देशमा अहिले सरकारको प्रमुख या वास्तविक प्रतिपक्ष चाहिँ भीम रावल रामकुमारी झाँक्री केही व्यक्तिहरू हुन् वास्तविक प्रतिपक्ष नेपाली कांग्रेसभित्र एक दुईटा पात्र होलान् ती पात्र पनि विलीन ती पात्रलाई छोडिदिने भरे नेपाली कांग्रेस कहाँ छ अहिले नेपाली कांग्रेस वास्तवमा खोज्नै पर्छ अहिलेको गृहमन्त्री मान्छे मारेर मान्छे काटेर सुरक्षा निकाय विषय के जानकारी छ जम आर्बिट्रेटरी काटेर चाहिँ 10 वर्ष जनयुद्ध गरेर आउने यो देशको गृहमन्त्री नमस्कार यहाँलाई स्वागत छ कार्यक्रममा यति बेला क्यामेरामा सुजन अनि तपाईको साथमा छु म रविन सुवेदी र यति बेला भने म कुराकानी गर्दैछु भ्रष्टाचार विरोधी अभियानतासँग हाम्रो नेपाल हामी नेपाली नामक यो एउटा अभियान भनौँ या यो समूह जसले के गरिराखेको छ यसको प्रभावकारिता के हो यसमा को छन् र यसले समग्रमा के गरिराखेको छ यसको उद्देश्य के हो र यसले समाजमा पारेको प्रभावकारिता र यसले सरकारलाई घचघच्याउने अथवा भनौँ सरकार मात्रै या व्यक्ति मात्र नभइकन ती व्यक्ति या ती पात्रहरूले गर्ने गलत कर्महरूको विरोध गर्ने र त्यसको सकारात्मक पाटोहरू के हुन सक्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ र यति बेला मसँग हुनुहुन्छ स्टुडियोमा कुराकानीका लागि हाम्रो नेपाल हामी नेपाली अभियानका या भनौँ समूहका केन्द्रीय सदस्य सँगै चितवन जिल्लाका सचिव शङ्कर तिवारी स्वागत छ हजुर धन्यवाद सर आराम हुनुहुन्छ हजुर ठिकै छ कसरी बित्दो छ यहाँको दैनिक अहिले कोरोनाको टाइम छ होइन यो कोरोनाको टाइमबाट जब लकडाउन लाग्यो लकडाउन लाग्दादेखि नै अब पिछडिएका वर्गको सुकुम्बासी मजदुरी वर्गका नागरिकहरूको चाहिँ जीवनयापन सहज बनाउने जो यो मजदुर वर्गको नागरिक छ उनीहरूले वास्तवमा जीवनयापन गाह्रो हुँदै गर्दा होइन घाँसपास कपास गाह्रो हुँदै गर्दा ती स्तरका नागरिकहरूलाई सहज बनाउने एउटा सहज वातावरण बनाउने र सरकारले गरेका नकारात्मक क्रियाकलापहरूको चाहिँ निरन्तर रूपमा खबरदारी गरेर चाहिँ अहिले यसैमा नै व्यस्त छन् यहाँले यो सरकारले गरेको गलत क्रियाकलापहरूको विरोध गर्ने त्यसलाई घचघच्याउने प्रयत्न गरिरहेका छौँ भन्ने प्रसङ्ग निक्लियो तर योभन्दा अगाडि मैले प्रसङ्ग जोड्न मन लाग्यो कि गएको असार 8 गते राति हजुर तपाईँप्रति जुन आक्रमण भयो भन्ने कुरा जुन अफेयरमा पनि कुराकानी भयो तपाईँले प्रहरीलाई पनि
फोन गर्नुभयो, तपाईँ त्यहाँबाट उम्कनु भयो, त्यो घटनालाई यति बेला हाम्रो श्रोता दर्शकहरूमा जानकारी गराउन के भएको थियो? यस्तो थियो, मलाई 11 महिनाको बिच पटक पटक आक्रमण भएको छ। 8 गतेको आक्रमण मेरो पहिलो पटकको आक्रमण होइन, मलाई भएको 5औं पटकको आक्रमण हो। मलाई ग्रुपमा सामूहिक रूपमा आक्रमण र व्यक्तिगत रूपमा गरेर 5औं पटकको आक्रमण भइसकेको अवस्था छ होइन। र असार 8 गतेको आक्रमणको विषयमा कुरा गर्नभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने मलाई पटक पटक भएको आक्रमण जनप्रतिनिधिबाट संरक्षित केही गुन्डा केही भरौटीहरूबाट आक्रमण भइरहेको अवस्था हो। र असार 8 गते म मेरो नियमित कामहरू सकेर घर फर्किने क्रममा केही पीडितहरूलाई उद्धार गरेर घर फर्किँदा म सदाभन्दा केही ढिलो कहाँबाट जाँदै हुनुहुन्छ तपाईँ? म लाइन्स चोकबाट घर फर्किँदै थिएँ र म लाइन्स चोकबाट घर फर्किँदै क्रममा मलाई ती व्यक्तिले कहाँबाट फलो गरे त्यो मलाई एक्ज्याक्टली मैले याद गर्न सकिनँ। तर मलाई यो व्यक्तिले मलाई फलो गर्दैछन् भनेर मलाई कहाँनिरबाट चाहिँ याद भयो नि, भोजाड कटट्याक जङ्गल स्टार्ट हुने बित्तिकै चाहिँ मलाई यी व्यक्तिले फलो गर्दैछन् भन्ने मलाई थाहा भइसकेको थियो। र त्यो व्यक्तिले मलाई निरन्तर फलो गरिरहेर पदमपुरको गडुवा चोक भन्ने छ, त्यो गडुवा चोकमा पुगेपछि चाहिँ मलाई आक्रमणको प्रयास गरेर मलाई चाहिँ ज्यान मार्ने धम्की दिने कामहरू गरे। यो काम सरासर संविधानको मर्म विपरीत छ र यसको जिम्मेवार राज्य बन्नु पर्दछ। के भएको थियो त्यो दिन? जस्तो तपाईँले जब चाहिँ मलाई यिनीहरूले पछ्याइराखेका छन्, हजुर, यो उनीहरूको अघि यहाँले भने जस्तै त्यो संविधानको मर्म विपरीत हो भन्ने कुरामा त कुनै शङ्का नै रहेन। के भने उनीहरूले तपाईँलाई जब रोके, हजुर, त्यो घटना कसरी भयो त्यसपछि अगाडि जाउँ। म भोजाडको जङ्गल कटेर जङ्गल लाग्दै थिएँ, निरन्तर रूपमा फलो गरेर मैले चलाएको सवारलाई चाहिँ जिगज्याग गरेर कट्न नदिएर चाहिँ ओभरटेक गर्ने, अगाडि पछाडि गर्ने गरेर चाहिँ मलाई अगाडि कट्न नदिने, पछाडि गर्नु नदिने गरेर उनीहरूको बिचमा चाहिँ मैले चलाएको सवारलाई पारिरहे। र जङ्गलको बिचमा अन्य व्यक्तिहरू पनि थिए, अन्य व्यक्तिको सहारामा अन्य व्यक्तिहरूको इसारामा म हिँडिरहेँ होइन। तर जब त्यो अन्य व्यक्तिहरू थिए, अन्य व्यक्तिको र मेरो बाटो जब टुट्यो, अन्य व्यक्तिको र मेरो बाटो टुटिसकेपछि उनीहरूले मलाई तत्कालै चाहिँ मेरो अगाडि बाइक लिएर उनीहरू 3टा बाइकमा थिए। एकजना रातो पल्सर बाइकमा थिए, उनले निलो कलरको भेस्ट लगाएका छन्, अर्को निलो कलरको चाहिँ हन्डा साइन बाइकमा छन्, उनले रातो कलरको चाहिँ हाफ सर्ट लगाएका छन्, र अर्को बाइक चाहिँ मैले त्यो व्यक्ति पहिचान गर्न सकिनँ। अब त्यो बाइकबाट झरेर चाहिँ आफ्नो बाइकको चाहिँ लाइट अफ गरेर मलाई चाहिँ आएर टाउकोमा प्रहार, मुर्गीले टाउकोमा प्रहार गरेर होइन, अनि मलाई चाहिँ तथानाम शब्दहरू बोल्ने, ज्यान मार्ने सका धम्कीहरू दिने र अब आइन्दा यो अभियानमा लागिरहन्छस्, अब आइन्दा चाहिँ जनप्रतिनिधिहरूको विरोध गरिरहन्छस् भने तँलाई हामीले जतिखेर पनि सिद्ध्याउन सक्छौँ भन्ने समयका चाहिँ धम्कीहरू दिएका छन्। यसको जिम्मेवार राज्य बन्नु पर्दछ र यो चाहिँ एउटा मानव अधिकारमाथि भएको प्रहार हो होइन। एउटा नागरिकको स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार जो नेपालको संविधानको भाग 3 को धारा 16 मा चाहिँ उल्लेखित छ, त्यो संविधानको भाग 3 को धारा 16 माथि चाहिँ खुला रूपमा भएको प्रहार हो र यो प्रहारको चाहिँ म बोध रचना गर्न चाहन्छु। तपाईँ हाम्रो नेपाल हामी नेपालीको एउटा अभियन्ता जसले भ्रष्टाचार गर्नु हुँदैन, चाहे जनप्रतिनिधिले गरून् या जनप्रतिनिधिको संरक्षणमा हुन् या जुनसुकै निकायले भ्रष्टाचार गरोस् त्यसको विषयमा चाहिँ हामी विरोध गर्छौँ, त्यो चाहिँ सरासर गलत छ भन्दै गर्दाखेरि भ्रष्टाचार गर्न नगर भनेर तैँले भन्ने तकोस् भन्ने खालको अभिव्यक्ति हो उनीहरूको। हजुर, आफ्नो हैसियतमा बस्दै हैसियत के छ, आफ्नो हैसियतमा बस आफ्नो काम गरेर खा, तँलाई अरूको विरोध गर्ने छैन। यदि अरूको विरोध गर्दै हिँड्छस् भने तँलाई हामीले जतिखेर पनि सिद्ध्याउन सक्छौँ भन्ने त्यस्ता गतिविधिहरू आउँदै गर्दा। र अर्को कुरो के भने मलाई योभन्दा अगाडि भएको 4 पटकको आक्रमण नि पटक पटक जनप्रतिनिधिबाट संरक्षित व्यक्तिहरूबाट भएको कारणले मैले असार 8 गतेको आक्रमण पनि जनप्रतिनिधिबाट संरक्षित केही गुन्डाहरूबाट भएको हो भनेर म अनुमान लगाउँदछु। अब त्यसपछि जनप्रतिनिधिबाटै संरक्षित ती पात्रहरूले गरेका हुन् भने कुन जनप्रतिनिधिप्रति तपाईँ इङ्गित हुनुहुन्थ्यो जसका कारणले गर्दा त्यो स्थिति सिर्जना भयो र ती पात्रहरू को हुन् भनेर तपाईँ त्यसको खोजी गर्ने, प्रशासनलाई प्रहरीलाई खबर गर्ने र खोजी कार्य त्यो भएको छैन? हुन त खोजी कार्यमा प्रहरी संलग्न भइसकेको छ भनेर चितवन केशु साप नान्तिराज गुरुङज्यूले भनिसक्नु भएको छ र पटक पटक हमला हुँदै गर्दा गत हामीलाई असोज 11 गते पनि हामीले भ्रष्टाचार विरोधी कार्यक्रम चितवनमा गर्ने क्रममा चाहिँ गएको वर्ष 2076 साल हजुर ग्लोबल होटल काण्ड जो थियो हामीलाई त्यहाँ पनि सांघातिक रूपमा चाहिँ आक्रमण भएको थियो, एउटा सामूहिक रूपमा होइन। ती लगायतका विभिन्न आक्रमणहरू छ, विभिन्न आक्रमण चाहिँ जनप्रतिनिधिबाट हुँदै गर्दा यो अस्ति असार 8 गतेको आक्रमण पनि जनप्रतिनिधिबाट संरक्षित भएको भनेर। तर केही व्यक्तिहरू त समातिए नि प्रहरीले त राखेको थियो नि फेरि त्यति बेला पनि। यस्तो थियो, त्यतिखेर प्रहरीले नौटङ्की रचेको थियो। म तपाईँलाई क्लियर गर्न चाहन्छु भने त्यो घटनामा संलग्न भएका व्यक्तिहरू भिडियो क्लिप्सबाट स्पष्ट देखिन्छ। प्रहरीले त्यो भिडियो क्लिप्सबाट व्यक्ति पहिचान गरेर तुरुन्त कारबाही गर्न सक्ने अवस्था थियो। त्यो हुँदाहुँदै पनि प्रहरीले गरेन।
हामीले जाहेरी हालेको नि लगभग धेरै समयपछि प्रहरीले समातेर होइन तपाईँको त्यो व्यक्तिलाई चाहिँ थुनामा राखेको जस्तो गरेर 1 लाख धरौटीमा निकालेर चाहिँ अहिले ती व्यक्ति खुलमखुला हिँडिरहेका छन्। इभन मानव अधिकार आयोगले पत्र काटेको छ हामीले जीवन रक्षा गर्नको लागि चाहिँ पत्रचार गरेको छ चितवनको प्रशासनलाई। अब ती व्यक्ति खुलमखुला हिँडिरहेका छन्, हामीलाई बारम्बार मानसिक थ्रेटदेखि विभिन्न थ्रेटहरू आइरहेको छ, ती व्यक्ति खुलमखुला हिँडिरहेका छन् भने पीडित हामी छौँ, हामी लुकेर हिँड्नु परेको छ, हामीलाई खुलमखुला ज्यान मार्ने धम्की आउँछ भने राज्यको सुरक्षा निकायको अस्तित्व कहाँनिर छ? यसले राज्यको सुरक्षा निकायको र सिङ्गो राज्यको अस्तित्वमाथि चाहिँ प्रश्न चिन्ह खडा गर्दछ। तपाईँलाई यो असार 8 गतेको चाहिँ 5औं पटकको आक्रमण भयो होइन? गएको वर्ष असोज 11 गते भएको घटनासँग सम्बन्धित मात्रै होइन कि यहाँले भिडियो फुटेजको कुरा गरिरहँदाखेरि जुन ज्ञानेन्द्र साईमाथिको जुन आक्रमण भएको थियो तिनै पात्रहरू नै मेरो पछि लागिरहेका छन् भन्ने हो तपाईँको आशा? तिनै पात्रले कुनै नयाँ व्यक्ति कुनै थर्ड क्यारेक्टर सिर्जना गरेर मेरो पछाडि पिछा गर्न लगाइरहेको अवस्था पनि हुनसक्छ। किनकि मेरा सिधै मलाई भन्न सकेका छैन, मेरा केही साथीहरू मार्फत उनीहरूले ती पात्रहरूले कुरा गरिरहेको छन् कि म अलिक बढी भएको छु भनेर चाहिँ मलाई अलिकति धम्की दिएको जस्तो गरेर खोज्ने, मेरो आवाज बन्द गरेर खोज्ने यस्ता काम ती पात्रहरूले गरिरहेको अवस्था ती पात्रले कुनै थर्ड क्यारेक्टर सिर्जना गरिरहेको हुनसक्छ अथवा अरू कुनै व्यक्ति हुनसक्छ। म अहिले व्यक्ति इङ्कित गर्न सक्दिनँ, म व्यक्ति पहिचान गर्ने क्रममा छु। तपाईँले के चाहिँ त्यस्तो गर्नुभयो जसले गर्दा मलाई यो प्रयास गरिरहेका छन् भने तपाईँलाई चाहिँ व्यक्तिगत के अनुभव हुन्छ? हामीले सामूहिक रूपमा भ्रष्टाचारको विरोध गऱ्यौँ। यो मुलुक भ्रष्टाचारले चाहिँ विकसित हुन सकेन, भ्रष्टाचारले मुलुक ग्रसित भयो, त्यसैले भ्रष्टाचारको जरो अब अन्त्य गर्नुपर्छ भनेर भ्रष्टाचारको हामीले विरोध गर्दै गर्दा भ्रष्टाचारीबाट संरक्षित भएकाहरू, कसैले पालेर राखेका पाल्तु कुकुरहरू हाम्रो विरोध गर्न आइपुग्छन्, हामीलाई आक्रमण गर्न आइपुग्छन् भने यो संविधानको मर्म विपरीत छ। हामीलाई आक्रमण हुनुको मेन कारण भनेको हामीले नेपालमा भ्रष्टाचार विरोधी आन्दोलन सञ्चालन गऱ्यौँ, हामीले आक्रमण हुनुको कारण थियो हामीको कोहीसँग व्यक्तिगत रिसिभ छैन। भ्रष्टाचार नहोस्, भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारले गर्दा नै आज देश यो स्थितिमा छ, भ्रष्टाचार नगरियो भने चाहिँ देश जुन सरकारले राखेको समृद्धिको जुन चाहना आशा छ हजुर त्यो बाटोमा हिँड्नका लागि सहज स्थिति हुन्थ्यो भनेर त्यो पहल गर्नु त सान्दर्भिक हो नि जान। तपाईँहरूले त्यो गर्दै गर्दा त्यसले मात्रै नहुन सक्छ कि कुनै एउटा व्यक्ति या कुनै पात्र या कुनै शीर्ष नेतृत्व या त्योसँग सम्बन्धित केही पात्रहरूको पछि तपाईँहरू लाग्नु भएको कारणले गर्दाखेरि पनि यस्तो घटनाहरू दोहोरिरहेछ भन्छन् नि मान्छेले। अब एउटा कुरो तपाईँलाई के भ्रम नहोस् भने हामी व्यक्तिवादी र पार्टीवादी भएर विरोध गरिरहेका छैनौँ। हामीले भनिरहेका छौँ कि यो सिस्टम करप्टेड सिस्टम छ, यो सिस्टम सुधार्नको लागि या भनौँ यो सिस्टम हाल्नको लागि हामीले पहल गरिरहेको अवस्था हो। त्यसैले त्यो हुँदै गर्दा हामीले व्यक्तिवादी भएर विरोध गरेको अवस्था त्यो म देख्दिनँ होइन। तपाईँको अब एउटा कुरो के हो भने ती व्यक्तिले चस्मा लगाएर ती व्यक्तिले चस्मा लगाएर हामी नेपालीका केन्द्रीय संयोजक ज्ञानेन्द्र साईलाई त्यो आरोप लाग्छ नि त। हजुर यो यस्तो हो, ती व्यक्तिले पार्टीको चस्मा लगाएर हेरे, म ती व्यक्तिलाई अनुरोध गर्न चाहन्छु आउनुहोस् एउटा खुल्ला नागरिक भएर चस्मा फुकालेर हेर्नुहोस्, तपाईँले त्यो देख्नु हुँदैन। तपाईँ पार्टीको चस्मा लगाएर बहस गर्दै हुनुहुन्छ, तपाईँ पार्टीको चस्मा लगाएर विचार गर्दै हुनुहुन्छ, त्यसैले तपाईँले त्यो देख्नु पऱ्यो, पारदर्शी भयो। हजुर तपाईँले त्यो देख्नुभयो, तपाईँको विचार र तपाईँको भनाइ कहीँ कतै म पारदर्शी एउटा नागरिकको विचार नागरिकको भनाइ चाहिँ म तपाईँको बोलीमा देख्दिनँ। तपाईँ उमेरले पनि अब अहिले ल सेकेन्ड सेमेस्टर तपाईँ अध्ययनरत हुनुहुन्छ, तपाईँ बिएससी को स्टुडेन्ट, पहिला साइन्स पढ्नुभयो, हजुर त्यसपछि फेरि साइन्स +2 गरेर छाडेर फेरि ब्याचलर बिए अहिले सोसियोलोजी यस्तो भयो। म +2 साइन्स गरेँ। मैले जोड्न खोजेको मुख्य प्रसङ्ग चाहिँ जस्तो एउटा मैले यो विषयमा आज कुराकानी गरिरहँदा तपाईँलाई जुन तपाईँप्रति जुन भएको आक्रमण र असारको 11 र 12 गते हुने कार्यक्रमको विषय सँगै त्यो कार्यक्रममा के हुँदैछ भन्ने विषयलाई पनि जोड्छु। त्यो सँगसँगै तपाईँ एउटा युवा प्रतिनिधि पात्र जो धेरै युवाहरूका लागि प्रेरणाको पात्र पनि बन्न सक्नुहुन्छ र कतिपयलाई पढ्ने बेलामा त्यो एउटा मोटिभेट गर्ने क्रममा चाहिँ यसरी आन्दोलनमा हिँड्ने भन्दा त्यो त्यसको एउटा राम्रो र नराम्रो दुवै पाटोहरू सृजित हुन पनि सक्छ। त्यो विषयमा पनि प्रवेश गरौँला। तपाईँ आफै व्यक्तिगत रूपमा पनि साइन्स पढ्ने, फेरि यतातिर आएर अहिले सोसियोलोजी पढिरहनु भएको छ, फेरि ल पढ्दै हुनुहुन्छ, तपाईँले जुन यो अहिले अभियानमा लागिराख्नु भएको छ यसले मेरो व्यक्तिगत जीवनमा पनि असहज स्थिति सिर्जना भइरहेको छ भन्ने त्यस्तो लाग्दैन? एउटा कुरो के हो भने तपाईँ यदि कसैबाट पनि परिचालित हुनु हुँदैन, तपाईँले आफ्नो मन खुल्ला गरेर दिल खुल्ला गरेर चाहिँ एउटा स्वच्छ उद्देश्यका साथ हिँडिरहनु भएको छ भने तपाईँलाई त्यो लाग्दैन। हो म +2 साइन्सको स्टुडेन्ट हो, मैले बिएससीमा एडमिसन गरेको अवस्था पनि हो, तर मलाई सानैदेखि ल फिल्डमा एकदम ठुलो इन्ट्रेस्ट थियो होइन। त्यसैले मैले अहिले अब ल पढ्न गाह्रो हुन्छ, अब
साइन्स पनि पढ्न गाह्रो हुन्छ त्यसरी सोसियोलोजी पास गर्न सजिलो हुन्छ भनेर गर्नुभएको त होइन? नै, त्यो तपाईँको विचार गलत हो। एउटा कुरो के चाहिँ यथार्थ भने मैले ल र बिएससी कन्टिन्यू गर्न सक्ने अवस्था रहँदैन, किनकि मैले मेरो घर परिवारलाई टाइम दिनुपर्ने हुन्छ। म राज्यको एउटा हितको लागि हिँडिरहेको छु, म देशको एउटा अभियान बोकेर हिँडिरहेको छु होइन। राष्ट्रिय स्तरको अभियान बोकेर हिँड्दै गर्दा मैले केही टाइम हाम्रो अभियानलाई दिनुपर्ने हुन्छ, केही टाइम मैले मेरो घर परिवारलाई दिनुपर्ने हुन्छ, मेरो व्यक्तिगत चाहना व्यक्तिगत इच्छा आकाङ्क्षाहरू हुन्छ, मैले त्यसलाई समय छुट्याउनु पर्ने हुन्छ। त्यो हुँदै गर्दा मैले बिएलएलबी जो ल पढ्दैछु, ल र बिएससी कन्टिन्यू गर्न नसक्ने यथार्थ हो। त्यो भएर मैले बिएससी पढ्दिनँ, म यता सोसियोलोजी गर्छु होइन। मलाई यो मानव शास्त्रको विषयमा, यो मानव उत्पत्तिको विषयमा, एन्थ्रोपोलोजीको विषयमा, यो साइकोलोजीहरूको विषयमा, जीवनशैलीमा पनि आवश्यक त्यो जीवनशैली यो नितान्त एउटा जीवनशैलीको विषयमा पनि आवश्यक भएको कारणले त्यो फिल्डमा मेरो व्यापक इन्ट्रेस्ट पहिलेदेखि नै हो। र म यता ल एडमिसन गरेर ल पढ्न थालेपछि मैले त्यो विषय चुज गर्नुको कारण त्यो हो। पढ्न नसकेर भन्ने त्यो मलाई लाग्दैन। ठिक छ, यो विषयमा म प्रवेश पनि गरौँला कि तपाईँ शङ्कर तिवारी एउटा पात्र भन्दा पनि प्रतिनिधि पात्र जसले धेरै युवाहरूको प्रतिनिधित्व गरिरहेको हुन्छ भन्ने विषयमा असार 11 र 12 गते ठ्याक्कै के हुँदैछ कार्यक्रम? हामीले एमसिसी सम्झौताका विषयमा र जो अहिले सरकारले कोरोनाको कोषमा गरेको 10 अर्बको भ्रष्टाचार छ, या भनौँ सरकारले 10 अर्बको हामीले खर्च गऱ्यौँ भनेर भनेको छ, तर हिसाब सार्वजनिक गर्न सकेको छैन। त्यो हिसाब पारदर्शी बनाउन सकेको हिसाब त सार्वजनिक छ, पारदर्शी भएको छैन। त्यसैले त्यो 10 अर्बको भ्रष्टाचारको विरुद्धमा र एमसिसी सम्झौताको विरुद्धमा यो देशका आम नागरिकहरू सरकारको विरुद्धमा लागिरहेका छन्। त्यसैले हामीले त्यसको सङ्केत दिएर सिङ्गो राज्य सत्तामाथि चाहिँ हामीले बृहत रूपमा शक्ति प्रदर्शन गर्दैछौँ। तपाईँहरूले यति भ्रष्टाचार भयो भन्न सक्नुहुन्छ? 10 अर्बमा यति चाहिँ भ्रष्टाचार गरेर सरकारले हामीले 10 अर्बको खर्च गऱ्यौँ भनेर एउटा ठुलो ढाडस देखायो, डाटा प्रस्तुत गर्यो। जब नागरिकहरू सडकमा निस्किन थाले, सरकारको आवाज 24 घण्टा पनि टिकेन। सरकारले भन्यो हामीले 8 अरब 24 करोड खर्च गरेको हौँ भने 10 अर्ब खर्च गऱ्यौँ भन्ने सरकारले 8 अरब 24 करोड खर्च गरेको हौँ भन्ने अवस्थामा त यो सडकका नागरिकको बलले त पुर्यायो नि त। त्यसैले यसले के सङ्केत गर्दछ भने त्यहाँ पारदर्शिता छैन। यस्तो हो कि सरकारले 24 घण्टामा बोली फेरेर भन्यो 8 अर्ब 24 करोड खर्च गऱ्यौँ, फेरि पर्सि भन्दैलाई 1 करोड खर्च गऱ्यौँ, पर्सि भन्दैलाई 2 अर्ब खर्च गऱ्यौँ। यसो त सरकारको जो एउटा बोली छ होइन, सरकारप्रति जो एउटा विश्वसनीयता छ, त्यो विश्वसनीय सरकारले बनाइरहन टिकाइरहन सकेन। त्यसले हाम्रो विरुद्ध त्यो कुराको लक्षित पारदर्शी हुनु पर्यो। खर्च विवरण चाहिँ सही तरिकाले आउनु पर्यो। जसरी अहिले यो कोरोना न्यूनीकरणको लागि यो स्वास्थ्य सामग्रीहरू खरिद गर्ने क्रममा, यो टेन्डर आह्वान गर्ने क्रममा चाहिँ सेनालाई जिम्मा दिएर होइन, यो देशको सीमा रक्षा गर्नुपर्ने, सीमा रक्षाको लागि खटाउनु पर्ने सेनालाई चाहिँ अहिले सामान खरिदमा चाहिँ खटाएर यो व्यापक अनियमितता त्यो फिल्डमा पनि भइरहेको छ। हामी त्यसको पनि विरोध गरिरहेका छौँ। त्यो एउटा नयाँ प्रयोग पनि हो। फेरि आपतको बेलामा सेनाले त्यो भूमिका खेल्यो भने राम्रै हुन्छ भन्ने पनि हुन सक्छ नि। सेनाले आपतकालीन सेनाले पनि भ्रष्टाचार गर्यो। यस्तो सेनाले आपतकालीन अवस्थामा भूमिका खेल्यो, त्यो भूमिकालाई नकारात्मक अवस्थामा भन्दा पनि त्यहाँ केही व्यक्तिहरूको नकारात्मक तरिकाको घुसपेठले गर्दाखेरि सेनाले गरेको कामको म विरोध, सेनाले भ्रष्टाचार गर्यो भनेर भन्न सक्ने अवस्थामा छैन। तर त्यहाँको हिसाब पनि पारदर्शिता बनाएर पारदर्शी रूपमा बाहिर देखाइरहेको छ। तपाईँले देख्नुभयो एउटा N95 मास्कले चाहिँ कुन रेटमा किनियो, कुन रेटमा चाहिँ बिक्रीको रेट राखियो, त्यो व्यापक उसलाई सर्जिकल मास्कदेखि लिएर N95 मास्कदेखि लिएर सरकारले त कोरोनाको महामारीमा त व्यापक व्यापार गर्न खोज्दैछ। भनेपछि सेनालाई प्रयोग गर्यो सरकारले सेनालाई प्रयोग गर्यो। सेना कमजोर बनाउने बाटोमा सरकार स्वयं लाग्यो भन्ने नेपालको सेना कमजोर बनाउने बाटोमा सरकार स्वयं लाग्यो। प्रहरी प्रशासन गलत राजनीतिले ग्रस्त थियो। सेनालाई पनि त्यो बाटोमा लैजाने क्रममा सरकार स्वयं छ। प्रहरीको छवि चाहिँ गिर्दो क्रममा छ। एउटा प्रहरी सङ्गठनभित्र भएका केही झोलेहरूको कारण, केही गुण्डाहरूको कारण सर्वेन्द्र खनालले सङ्गठन स्वयं नै त बदनाम होइन होला। सङ्गठन स्वयं बदनाम होइन। प्रहरी सङ्गठन एउटा जनताको आस्था गरेको सङ्गठन हो। प्रहरी सङ्गठन कसरी बदनाम हुन सक्छ? प्रहरी सङ्गठनभित्र केही गलत नियतका व्यक्तिहरू छन्, केही पात्रहरू छन्, ती कुपात्रहरूले गर्दाखेरि प्रहरी सङ्गठन केही बदनाम हुन पुग्यो। र त्यो काम अहिले सेनामा पनि सुरुवात भएको छ, सरकारकै दबाइयाका कारण, सरकारकै यो दोहोरो भूमिकाका कारण। ठिक छ, हामी यतै 24 वटकै कार्यभित्र प्रवेश गर्न के हुँदैछ ठ्याक्कै यो 10 अर्बको कुरा, एमसिसीको कुरा पनि त्यहाँनिर कसरी त्यो जुन प्रोटेस्ट विरोध प्रदर्शन कसरी हुँदैछ? तपाईँहरू जस्तो कतिपय अवस्थामा अभियन्ताहरू जस्तो तपाईँहरू नेतृत्व गर्नुहुन्छ, अन्य अभियन्ताहरू जो प्रवेश गर्नुहुन्छ स्वतन्त्र रूपमा हामी आएका छौँ भनेर उहाँहरू म कार्यक्रममा किन आइरहेका छु,
यो कार्यक्रमको उद्देश्य प्रदर्शनको उद्देश्य के हो भन्ने पनि त्यो अन्यल देखिरहेको हुन्छौँ कि हामी अनि कतिपय चाहिँ सरकारको विरोध गर्ने हो भनिरहेको हुन्छौँ। चाहिँ तपाईँहरू सरकारको विरोध गर्दै हुनुहुन्छ कि सरकारको गलत कर्मको विरोध गर्दै हुनुहुन्छ? हामीले सरकारलाई समर्थन गरेका छौँ। यो देशका सम्मानित प्रधानमन्त्री खड्का ओलीज्यूले दोस्रो पटक देशको प्रधानमन्त्री हुने क्रममा विश्वासको मत संसदमा प्रदान गर्ने क्रममा रोस्टरमा उभिएर भनेका छन् कि मैले लिएर आएको घोषणापत्र बिहान बेलुका पूजा गरेर पाठ गर्नको लागि लिएर आएको होइन, देश समृद्ध बनाउनको लागि लिएर आएको। मैले लेखेका घोषणापत्रमा, मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टीले लेखेको घोषणापत्रमा त्यहाँका प्रत्येक बोलीहरू, त्यहाँका प्रत्येक भनाइहरू, अंशहरू जो छ त्यो पुरा गर्नेछु, त्यसलाई कुनै पनि कुरालाई अधुरो पार्न दिने छैन भनेर यो देशको प्रधानमन्त्रीज्यूले जसरी बोल्नु भएको थियो, मैले प्रधानमन्त्रीको प्रतिनिधित्व गरेर या भनौँ प्रधानमन्त्रीलाई सहयोग गरेर यो सिङ्गो सरकारलाई सहयोग गरेर यो देशको प्रधानमन्त्रीज्यू भन्नुहुन्छ म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ तर प्रधानमन्त्रीको आसेपासे प्रधानमन्त्रीको वरिपरि भ्रष्टाचारी छन्, ती व्यक्तिलाई प्रधानमन्त्रीले देख्न सक्नु भएन छ। त्यसले म मेरो प्रधानमन्त्रीलाई पनि सहयोग गर्दैछु, म त भ्रष्टाचारको विरोध गर्दैछु। त्यसैले म के भन्न चाहन्छु भने म सरकारको विरोध गरिरहेको अवस्था होइन, तर सरकारको गलत कार्यको या भनौँ सरकारको मात्र नभइकन यो देशको प्रतिपक्ष पार्टीको पनि गलत कार्य हुनसक्छ, भइरहेको छ। प्रधानमन्त्री स्वयंले जस्तो चाहिँ म यो गर्दैछु त्यो गर्दैछु या घोषणापत्रमा भएका कुराहरू भन्ने बित्तिकै हुन्छ र जस्तो कहिलेकाहीँ मञ्चमा भन्नुहुन्छ हजुर 2 महिना अगाडि यो गर्छु भनेको 2 महिनापछि म तपाईँलाई त्यो विषयमा भन्न चाहन्छु। एउटा अभियन्ताले यो स्तरको शब्द मिडियामा बोल्दै गर्दा यसले युवा साथीहरूमा नकारात्मक मेसेज प्रदान गर्न पनि सक्छ। तर मैले बाध्य भएर आज प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नै पर्ने हुन्छ कि प्रधानमन्त्रीज्यू तपाईँ सुरमा बोल्नुहुन्छ या बेसुरमा बरबराउनुहुन्छ? कोरोनाले जनता मरिरहेछन्, भोकमरीले जनता मरिरहेछन्, प्रधानमन्त्रीज्यू खान नपाएर कति मान्छे आत्महत्या गरेका छन्। प्रधानमन्त्रीज्यू कहिले भन्नुहुन्छ हामीले 80 करोडको राहत बाँड्यौँ, राहतमा पुगेका चामलहरू छ त्यही पनि 1 किलो 2 किलोको चामलका प्याकेजहरू उहाँले राहतमा प्रदान गरिरहनु भएको छ। उहाँले कहिले भन्नुहुन्छ कोरोना भाइरसको त्यो जो लेयर हुन्छ त्यो लेयरलाई चाहिँ तातो पानी दिनुहोस्, त्यसको फ्याटी लेयरहरू जो बोसोको लेयरहरू चाहिँ जान्छ र कोरोना सङ्क्रमण तपाईँलाई हुँदैन भनेर कुरा गर्नुहुन्छ होइन। फ्याटी तत्त्व जो बोसो तत्त्व भाइरल बन्यो त ट्रोल बन्यो होइन। अनि कहिले भन्नुहुन्छ पिसिआर चाहिँदैन, डन्न बेसार पानी खानुहोस्, पिसिआर किन गर्नु पर्यो भन्नुहुन्छ। त्यसैले मैले आज प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नै पर्ने हुन्छ, प्रधानमन्त्रीज्यू तपाईँ सुरमा बोल्दै हुनुहुन्छ या तपाईँ बेसुरमा बरबराउनु भएको छ? म नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता साथीहरूलाई अनुरोध गर्न चाहन्छु, मलाई यो देशको मेरो देशको प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा चिन्ता छ। त्यसैले तपाईँका सम्मानित नेता र यो देशको हामी सबैको प्रधानमन्त्रीको स्वास्थ्यको विषयमा हामी चिन्तित हौँ। अब त्यो भन्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। तपाईँले जस्तो बेसारको प्रसङ्ग निकाल्नु भयो, हजुर कुनै एउटा विज्ञ या कुनै एउटा आयुर्वेदमा त्यो विज्ञले हजुर त्यो हाम्रो भान्सामा हुने लसुन अदुवा या छेउमा फलेको गुर्जो या बेसार तत्त्वहरूले हाम्रो रोग प्रतिरोध क्षमता वृद्धिका लागि त्यसले ठुलो भूमिका खेल्छ भन्ने कुरा त हामीले पढ्दै सुन्दै हामीले त्यो दैनिक जीवनशैलीमा पनि त्यो दैनिक जीवनशैलीमा पनि हामीले प्रयोग गरिरहेको अवस्था हो त्यो होइन। तर यो देशको प्रधानमन्त्रीज्यू विज्ञ त्यो एउटा ढाडस हुन सक्छ नि, यो देश त्यति धेरै ठुलो होइन, कोरोनाबाट हामी आत्तिनु पर्दैन, डराउनु पर्दैन, किनकि त्यसै पनि विज्ञहरू स्वयंले पनि आत्तिनु पर्दैन भनिराखेको अवस्थामा प्रधानमन्त्री बोल्दाखेरि ट्रोल भन्नु होइन। यो देशको प्रधानमन्त्री जनताप्रति जवाफदेही हुनुपर्छ। उहाँले बोलेका यो देशको प्रधानमन्त्री सिङ्गो 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्ने एउटा पात्र हो, सिङ्गो 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो। सामान्य खड्का ओलीज्यू नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष होइन कि यो देशको प्रधानमन्त्री हो। त्यसैले उहाँले बोलेका प्रत्येक बोलीको हिसाब किताब जनतालाई चाहिन्छ। तर यहाँले यसो भन्दै गर्दा भोलि भयावह स्थिति, कोरोनाको भयावह स्थिति सृजना भयो भने पिसिआरले पनि ठेक्न नसक्ने अवस्था म त त्यो प्रयास हुँदैछ। अब त्यो वृद्धि हुँदैछ जस्तो भोलि खोप नबनिराखेको अवस्थामा हाम्रै भान्सामा हुने त्यही बेसार त्यही गुर्जो लगायतका ती चिजहरूले हाम्रो यस्तो प्रतिरोधी क्षमता वृद्धि गराएर घरमै बसेर होम क्वारेन्टाइन के छ भने जस्तै कयौँ साथीहरू भारतबाट आइरहेका छन्, विदेशबाट आइरहेका छन्, उनीहरूलाई अहिले आरडिटी टेस्ट मात्र गरेर जो आरडिटी टेस्ट पारदर्शी छैन, यो टेस्टले चाहिँ सही निदान गर्न सक्दैन भनेर विज्ञहरूले भनिरहेको अवस्थामा पनि आरडिटी टेस्ट गरेर पिसिआर टेस्ट चाहिँ गर्न नसकेर पिसिआर टेस्ट चाहिँदैन, बेसार खाए हुन्छ भनेर प्रधानमन्त्रीज्यूले जसरी भन्नुभएको छ, यो सिङ्गो मानव जगतमाथि भएको घटना। जस्तै म तपाईँलाई हिजोको कुरा स्मरण गराउन चाहन्छु। हिजो सम्मानित सर्वोच्च अदालतले नेपाल सरकारलाई चाहिँ पत्रचार गरेको छ, आदेश दिएको छ कि
PCR टेस्ट नगरिकन क्वारेन्टाइनमा बसे विदेशबाट आएर क्वारेन्टाइनमा बसेका नागरिकलाई घर नपठाउनको लागि सरकारले आदेश दिएको छ। त्यसले त्यो कुराले पनि प्रश्न पार्दछ कि प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति गलत थियो, उहाँले आफ्नो अभिव्यक्तिको लागि माफी माग्नुपर्छ। उहाँले आफ्नो जनता कोरोनाले मर्दै गर्दा एउटा PCR टेस्ट होइन हामी ठिक छ एउटा प्रविधिमा कमजोर छौँ त्यो मान्छौँ, हामी सरकारलाई गाली गर्न मात्र सबै थोक हुँदैन, तर कम्तीमा बोली मात्र जवाबदेही हुनुपर्छ। PCR सांसदको PCR हुने सङ्क्रमणको हिसाबले सांसदको जोखिममा छन् सांसदहरू, जसको पहुँच छ उसले चाहिँ केही लक्षणै नदेखिए पनि लक्षण PCR टेस्ट गर्न जो भारतबाट आएर लाखौंको संख्यामा क्वारेन्टाइनमा छन् ती व्यक्ति PCR नभइकन आरटी टेस्ट गरेर घरमा पठाइयो, घर गएपछि संक्रमित भएको PCR देखियो। भनेपछि त आरटी टेस्टको बारेमा आरटी टेस्टले गर्दा मान्छे मरे, त्यसको कमाई खाने भाँडो बनाइयो यसलाई आरटीटीलाई त कमाई खाने भाँडो बनाएर सिङ्गो यो नेपाल सरकारको कारण मान्छे मरिरहेको प्रयास गर्दैछ नि त, पीसीआरलाई त वृद्धि गर्दैछ। है वृद्धि गर्दैछ सरकारले, ठिक छ, त्यो हामी मात्र त कहिले त्यो गर्ने। अब काम चाहियो क्या, बोली चाहियो होइन, काम चाहियो, काम गर्नु पर्यो। ठिक छ, बोलेर हुन्छ। हामी यता भड्कियौँ, अन्य समयमा पनि यो विषयहरूमा कुरा गर्छौँ। जस्तो 24 कुटीमा ठ्याक्कै को तपाईँहरूको जस्तो हाम्रो हामी नेपालीका चितवनका अभियन्ताहरू मात्रै हुनुहुन्छ कि अन्य संस्था? म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने होला यो अभियान हाम्रो हामी नेपाली अभियानले आयोजना गर्यो होला, राजनीतिक रूपमा या भनौँ हामी सामाजिक रूपमा अन्य कुनै रूपमा हाम्रो कुनै व्यक्तिसँग मतभेद हुन सक्छ थियो होला, तर यो एमसीसी विरुद्धको इस्यु सिङ्गो राष्ट्रियतामाथिको इस्यु हो, सिङ्गो एउटा देशको लागि उठाएको इस्यु हो। त्यसैले यो आन्दोलनमा भनौँ या यो अभियानमा हाम्रो हामी नेपाली अभियानका अभियन्ता मात्र नभइकन सिङ्गो यो देशलाई माया गर्ने सम्पूर्ण युवाहरू, यो देशलाई माया गर्ने सम्पूर्ण नागरिकहरूको प्रतिनिधित्व तपाईँले त्यो आन्दोलनमा देख्न सक्नुहुनेछ। भनेपछि यो अभियानले अमेरिकाले दिने भनेको सहयोग एमसीसी नेपाल भित्रियो भने नेपाल बर्बाद हुन्छ भन्ने निचोड हो। नेपाल बर्बाद हुन्छ, किन चाहियो अरूको 55 वर्गको सहयोग? 55 वर्गको लागि देश बेच्दा अमेरिका जस्तो शक्तिशाली राष्ट्रले नेपाल जस्तो एउटा विकासशील राष्ट्रका लागि गर्ने भनिएको सहयोग भोलि पनि उसले गर्ला। हजुर, समृद्धिका लागि जुन प्रधानमन्त्री तपाईँले इतिहास हेर्नु भएको छ, एमसीसी कतिवटा देशमा लागू भएको छ, त्यो इतिहास हेर्नु एमसीसी लागू भएको देशमा कस्तो अवस्था छ, त्यहाँका स्थानीय संरचना एमसीसीको मात्रै कुरो नभन्दैन अमेरिकाबाट प्राप्त भएको सहयोगहरूले आज संसारका कति धेरै टाढै जानु पर्दैन। चाइना 55 अर्ब ठुलो सहयोग हो, त्यो त पछि नै गर्ला नि, फेरि 2 वर्षपछि फेरि न्यू भएको छ। म तपाईँले त्यहाँका सम्झौता पढेर सुनाउँ। 55 अर्बको लागि यसरी देश बेच्न पाइँदैन सर, 55 अर्बको लागि यसरी देश बेच्न पाइँदैन। एमसीसी सम्झौताको धारा 3 को दफा 2 मा भनिएको छ कि सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ। त्यो गाई खाने देशका नागरिकहरूको हो, जबकि हाम्रो बौद्धिक सम्पत्तिमा नेपालको अधिकार कसरी रहन्छ? यो तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? तपाईँले मलाई यसको उत्तर दिनुहोस्, तपाईँ यो स्वीकार्न तयार हुनुहुन्छ या हुनुहुन्न? तपाईँ पत्रकार हुनुभन्दा अगाडि यो देशको नागरिक हो, एकदमै तपाईँ यो देशको नागरिक स्वीकार्न तयार हुनुहुन्छ? बौद्धिक भन्ने पाटो त्यहाँनिर यसरी पनि जोडिएको हुन सक्छ कि उसले गरेको लगानी गर्दै गर्दा त्यहाँबाट प्राप्त हुने प्रतिफल त्यहाँका बुढाहरूले त्यो माटो राख्दैन सर। त्यहाँका बुढाहरूलाई यदि हेर्ने भने बोलेका कुरा र लेखाइमा फरक छ। होइन, हामीले पनि कुनै एउटा ठाउँमा लगानी गर्दछौँ भने त्यहाँबाट प्राप्त भएको प्रतिफलको केही अधिकार हामीले खोज्छौँ नि। बौद्धिक सम्पत्ति त्यसलाई भनिँदैन सर, लगानी गरेको प्रतिफल खोजिन्छ। होइन, मसँग बौद्धिक सम्पत्ति भयो भने मैले तपाईँलाई अधिकार दिन्छु, मसँग नभएको अधिकार त तपाईँलाई। बौद्धिक सम्पत्ति भनेर के बुझिन्छ? नेपालका जति पनि प्राकृतिक सम्पदाहरू छन्, नेपालमा भएका खानीहरू छन्, ती सबैलाई पनि बौद्धिक सम्पत्ति मानिन्छ। भोलि नेपालका युरानियमहरू अमेरिकाले ध्वस्त बनाउन सक्छ, त्यो तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? नेपालका भक्का काठहरू अमेरिकाले काटेर लैजान सक्छ, तपाईँ त्यो स्वीकार्न तयार हुनुहुन्छ? र 55 अर्ब तपाईँ सहज पनि छैन नि। होइन, 55 अर्ब तपाईँलाई ठुलो पैसा लाग्यो, एनसेलबाट उठाउने कर उठाउन, खोजी घोटालामा भएको पैसा उठाउने 75 अर्ब पैसा अझै पनि एनसेलले तिर्न बाँकी छ। त्यो राष्ट्रघाती सम्झौता हो। यो सम्झौता राष्ट्रघाती सम्झौता हो। यो सम्झौताको धारा 3 को दफा 3 को उप दफा 8 मा भनिएको छ कि परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ। यसले नेपालको सार्वभौमसत्तामाथि ठाडो रूपमा प्रहार गरिरहेको छ। त्यसले यो कुरा कुनै पनि नेपाली जनताले मान्न तयार। तपाईले यसो भनिरहँदा के नेताहरूले बैना नै बुझिसकेका छन् एमसीसीबाट। अब संसदमै हेर्ने हो भने पनि बहुमत छ, भोलि पारित भयो भने के हुन्छ? नागरिकसँग जस्तो ठुलो बल कोहीसँग पनि हुँदैन सर, तपाईँ यो ढुक्क हुनुहोस्। इतिहास छ, राजा फाल्ने पनि नागरिक हुन्, पञ्च फाल्ने पनि नागरिक हुन् कि राजा फाल्ने पनि नागरिक हुन्। यो दुई तिहाईको सत्तासँग, यो दुई तिहाईको सरकारसँग र सिङ्गो राज्य सत्तासँग नागरिक डराउँदैन।
सरकारको मात्र कुरा छैन, एमसीसी को विषयमा त नेपाली कांग्रेसमा पनि छ। एमसीसी को विषयमा नेपाली कांग्रेस सरकार जति जिम्मेवार छ त्यति जिम्मेवार छ, जिम्मेवार अझ बढी उ जिम्मेवार छ। बढी जिम्मेवार 2017 मा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदाखेरि गएर गरेको सम्झौता छ र यो देशको प्रमुख प्रतिपक्षी पार्टीका सभापति शेरबहादुर देउवा चिच्चाउँछन् कोही बेलामा संसदमा बसेर एमसीसी जसरी पनि पारित हुन्छ। अब केही समय अगाडि यो देशका प्रधानमन्त्रीज्यूले रोस्टरमा उभिएर भने कि एमसीसी पढ्दै नपढेकाहरूले विरोध गरे। पूर्व अर्थमन्त्रीज्यू जो विद्वान भन्दछन्, आफूलाई डाक्टर सम्झन्छन्, म पीएचडी स्कलर हुँ भनेर धम्की दिन्छन्, धाक लडाउँछन्। पूर्व अर्थमन्त्री रामचन्द्र महतज्यूले भने कि एमसीसी पढ्दै नपढेकाले विरोध गरे। म सिङ्गो नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई र सिङ्गो नेपाल सरकारका प्रतिनिधि जसले एमसीसी राम्रो हो भनेर एमसीसीका समर्थन गरिरहेका छन् उनीहरूलाई ओपन च्यालेन्ज दिन चाहन्छु। एमसीसी सम्झौता तपाईँले भन्दा राम्रोसँग दोहोऱ्याइ तेह्राइ पढेका छन्, कहाँ बसेर कसरी बहस गर्नु पर्यो? काठमाडौँको माइती घरमा, चितवनको 24 कोटीमा या कहाँ? म यो देशको प्रधानमन्त्रीसँग एमसीसी सम्झौताका एक बुदामा बसेर बहस गर्न सक्ने अनुचित राख्दछु। हिम्मत छ र अमेरिकाले दिने भनिएको सहयोग गलत होइन, तर जुन शर्तहरू छन्, जुन तरिकाबाट आयो र जुन शर्तहरू छ त्यो गलत। किनकि सहयोग आफैमा गलत त भन्नु। नेपाल एउटा विकासोन्मुख राष्ट्र, एउटा विकासोन्मुख राष्ट्रमा एउटा शक्तिशाली देशले गर्ने सहयोगलाई हामी त्यो स्वार्थपूर्ण छ। त्यो स्वार्थपूर्ण छ, त्यसमा ठुलो घुसपेट छ, त्यो भित्र ठुलो एउटा घुसपेट छ र सिङ्गो यो तपाईले अघि भनेको युरेनियम मुस्ताङै अमेरिका जाँदैछ अथवा एमसीसी सम्झौताका बुदाहरू छिटो अध्ययन गर्नुहोस् र एमसीसी सम्झौता यदि नेपालमा लागू भयो भने त्यो जान्छ। नेपालमा त्यो नेपालको अधीनमा रहन सक्दैन सर, नेपालको अधीनमा त्यो रहन सक्दैन। जब तपाईँ अर्को कुरा अनुरोध एमसीसी के विषय प्रसङ्गमा म तपाईँ अर्को कुरा विज्ञहरू तपाईले शङ्करजी जस्तो विज्ञहरू किन यसो भनिरहेका छन् कि उनीहरू अमेरिकाको पक्ष किन लिइरहेका छन् कि विद्वान धुरन्धर भन्ने विद्वानहरू पढ्दैन बुझ्दैन किन एमसीसी को विरोध गर्ने, एमसीसी के हो त्यो त बुझ भनेर आज नेकपाको तपाईले सरकार कोही कुरा गर्ने भने सरकार भित्रै पनि विद्रावलहरू छन्, प्रतिपक्षमा पनि केही पात्रहरू छन्, सबै शेरबहादुर भन्न नमिल्ला। या तपाईले अन्य वैकल्पिक शक्ति भनिनेहरू भने कोही समर्थनको पक्षमा छन् अथवा कोही या कोही विरोधको पक्षमा होलान्। आम नागरिक जसले पनि कोही सही बुझाइ आउनुपर्छ भनिरह होलान्। कुनै व्यक्ति गलत या कुनै एमसीसी को विषयमा मैले अघि नै पनि प्रसङ्ग जोडेको थिएँ, जसले पार्टीको चस्मा लगाएर हेरेको छ, त्यसले एमसीसी को समर्थन गरिरहेको छ, त्यो स्वाभाविक हो। म त्यसलाई त्यति ठुलो पनि मान्दिनँ। नेपालमा वास्तवमा नेपाल बिग्रेकै पार्टीवादले हो होइन, म त्यसलाई यो कन्टेक्स्टमा त्यति ठुलो पनि मान्दिनँ। एउटा सिस्टम नराम्रो सिस्टम हामीसँग बसिसकेको छ र हामीलाई लाग्न सक्छ, नागरिकलाई लाग्न सक्छ। अब कति विद्वान भनेकाहरूले, कति धेरै पढेकाहरूले एमसीसी सम्झौता राम्रो भनेका छन्, साँच्चै होला। हामी जसले अन्यलमा छन् नि, नागरिक अन्यलमा छन्, तर जसले एमसीसी सम्झौता लागू गर्नुपर्छ भनेर भनेका छन्, हामीले तिनको घरमा हेरेका छौँ कि तिनका छोराछोरी एनजिओमा जागिर खाएका छन्, तिनका छोराछोरी हाई स्कुलहरूमा चाहिँ अमेरिका अस्ट्रेलिया पढ्न गएका छन्। वास्तवमा ती लेभलका नागरिकहरूले मात्र च्यालेन्ज कम्प्याक्ट हुने कुनै एउटा एजेन्सीसँग नेपाल सरकारले गर्न लागेको सम्झौता हो। त्यहाँको कुनै एउटा एजेन्सीसँग गर्न लागेको सम्झौता नेपाल सरकारले पारित गर्नु, नेपाल सरकारसँग हुनलाई त्यो त सरकारसँग चाहिँ सम्झौता हुने, नेपालको संसदले त्यो पारित गर्नुपर्छ। यसले पनि त्यहाँ भित्रका कुनै गलत रहस्यहरूलाई ती शर्तहरू चाहिँ त्यो बुदाहरू फ्याँक्ने र संसदबाट नगर्ने स्वतःस्फूर्त उसले दिने हो भने त्यो लिन हुन्छ भन्ने चाहिँ हो। त्यहाँका केही दुविधापूर्वक बुदाहरू, दुविधापूर्वक शर्तहरू फालेर त्यो नेपालको संसदबाट नभइकन सरकार तहबाट त्यो गरिन्छ भने हामीले त्यसलाई स्वाधीनता र सार्वभौमिकता, यो देशको स्वाधीनता र यो देशको सार्वभौमिकतामा जब प्रहार आउँछ, यो देशका कुनै पनि नेपाली नागरिकहरू चुप बस्दैन हुन्छ। भनेको अघि तपाईँले के इङ्गित गर्दा यो इन्डो पेसिफिक जुन स्ट्राटेजीको छ त्यो त अमेरिकाले नै प्रष्ट रूपमा स्वीकारिसकेको अवस्था छ, देखिन्छ गुगल हेर्दै भने पनि। हामीले एमसीसी भनेर चाहिँ गुगलमा सर्च गर्ने हो भने पनि चाहिँ यो त एउटा सैन्य चाहिँ इन्डो पेसिफिक सैन्य रणनीति हो भनेर चाहिँ। तर केही समय अगाडि तिमीहरूलाई हामीले सहयोग गर्छु भनेको तिमीहरूले चाहिँ यस्तो विवाद स्थिति जुन सिर्जना गरिराखेका छौ, लामो समय भयो यो प्रसङ्ग निक्लिएको पनि, ऱ्यान्डी बोरिस स्वयंले ठिक छ अब क्यान्सल गर्ने भए गरौँ, यो धेरै नलम्ब्याउँ भनेर त फेरि उनीहरूले भनिरहेको थियो कि त्यो स्वतःस्फूर्त रूपमा प्राप्त भएको हुन पनि सक्छ, गलत हुँदैछ है भनेर फेरि विज्ञहरू विद्वानहरूले नै भन्दै गर्दा भोलि नेपाललाई अर्को कुरा मात्रै होइन, भोलि सम्बन्धमै। म तपाईँलाई एमसीसी को विषयमा के भन्न चाहन्छु भने एमसीसी कुनै पनि हालतमा लागू हुनु हुँदैन। यो देशका आम नागरिकहरू एमसीसी को पक्षमा छैनन्, विपक्षमा छन्, त्यसमा दुई मत छैन। यो देशका आम नागरिकहरू एमसीसी को विपक्षमा छन्। र अर्को कुरो के हो भने अमेरिका जस्तो शक्तिशाली मुलुकसँग हामी सम्बन्ध बिगार्नुपर्छ भन्ने पक्षमा छैनौँ। र एमसीसी लागू हुँदैन भन्दा पनि जुन तरिकाले जुन नियतले आयो त्यो नियत गलत छ।
यदि नेपालको संसदबाट नभइकन सरकारबाट पारित गरिन्छ र त्यो बुदाहरू त्यो धाराहरू हटाइन्छ भने हामी त्यसलाई पनि मान्न तयार छौँ। तर एउटा 55 अर्बको लागि त्यसमा 13 अर्ब त हाम्रै छ। त्यसै यो देशको स्वाधीनतामाथि प्रहार हामी सहन सक्दैनौँ। र अर्को कुरो के छ भने अमेरिकाले भनेको छ सबै शर्त मान्ने भए मान, नत्र हामी त्यो पैसा दिँदैनौँ, हामी त्यो सम्झौता गर्दैनौँ। यो देश बलभद्र कुमार जस्ता वीर पुर्खाहरूले, अमरसिंह थापा, भक्ति थापा जस्ता चाहिँ वीर पुर्खाहरूले अङ्ग्रेजसँग पानी नखाई 7 दिनसम्म लडेर जोगाएको देश हो। यो देश शेरबहादुर देउवाको देश होइन, यो देश खड्को ओली र प्रचण्डको देश होइन। कसैले चाहेर यो देश बेच्न सक्दैनन्। यो देशका आम नागरिकहरू जब राष्ट्रियताको कुरा आउँछ सिङ्गा राज्य सत्ताको विरुद्ध र यो दलालहरूका विरुद्ध प्रतिकार उठ्ने संसार। प्रधानमन्त्री त स्वयं पनि नाम नलिए पनि तपाईँले भइहाल्यो। शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापति र अहिले हुन त कतिपयले नेकपा एमा तत्कालीन भन्ने चलन छ, अथवा कतिपयले एमाले माओवादी छुट्यो भने पनि या नेकपा भने पनि कतिपयले एमाले माओवादी नै भनेर त्यो बुझाइ छ। यी 3 पात्रहरू नै हुन् नेपाल यो स्थितिमा आइपुग्नुका मुख्य कारण या पात्र भन्ने लाग्छ। यस्तो अब हामीले भन्यौँ हामीले सिस्टमलाई दोष दियौँ, राजा भएर देश बन्न सकेन, गणतन्त्र चाहिन्छ, जनतालाई पूर्ण रूपमा अधिकार गर्छ भनेर भन्यौँ। 2063 सालमा राजा खाली। त्यो भन्दै गर्दा म गणतन्त्रको खिलाफमा बोल्न खोजेको होइन सर, त्यो भन्नु नपरोस्। म सदा गणतन्त्रको पक्षमा छु, तर जुन तरिकामा आज नेपालमा गणतन्त्र सञ्चालन भइरहेको छ हामी त्यो सिस्टमको विरोध गरिरहेका छौँ। सिस्टम भन्दै गर्दाखेरि जुन व्यवस्था नै गलत हो कि भन्ने अर्थ लाग्ला नि? त्यो होइन सर, त्यो होइन। हामीले भनिरहेका जस्तै 2063 जुन तरिकाले चलिरहेको छ 2063 सालमा राजाले गद्दी फाले, त्यो राजाले एउटा सानो नागरिक भएर बसेको अहिलेका सत्ताहरूलाई यो सत्तालाई चाहिँ देश सुम्पिएको धेरै वर्ष भइसक्यो सर। 14 वर्ष भयो। 14 वर्षमा त मुलुक उथल हुनुपर्ने थियो, परिवर्तन केही पनि भएको हामीले देख्दैनौँ सर। भनेपछि फेरि त्यतातिर फर्किने सम्भावना छ 2047 को संविधानतिर? 2047 को संविधानतिर फर्किनु पर्छ भन्ने पक्षमा म छैन, त्यो सम्भावना छ भन्ने पक्षमा पनि म छैन। तर गणतन्त्र पनि जनताले चाहेर आएको, राजतन्त्र जनताले चाहेर नै फालिएको, त्यसमा दुई मत छैन। जनताले चाहेरै फालेको, जनताले चाहे। कतिपय पात्रहरू हामी किन गयौँ भन्ने अहिले टाउको समाज छौँ हामी भन्छन् नि। 62-63 को आन्दोलनमा एउटा नागरिक स्वस्फूर्त तरिकाले गएको, त्यसमा दुई मत छैन। तर जुन तरिकाले यो देश गणतन्त्र आइसकेपछि भ्रष्टाचारको सङ्गुलमा फस्यो, योभन्दा त्यो बेटर रहेछ भनेर दुईटाको कम्पेरिजन गरेर हेर्दाखेरि जनतालाई त्यो लागेको हो। तर एउटा कुरो के हो भने गणतन्त्रभित्रको नराम्रा कुराहरूलाई यदि सुधार्न सक्ने हो भने यो सिस्टम साँच्चै एउटा उदाहरणीय सिस्टम हो। सङ्घीयता आवश्यक हो। सङ्घीयता आवश्यक होइन, नेपालकै संरचना आवश्यक छ। यस नेपाल जस्तो एउटा अविकसित मुलुकमा या भनौँ सानो मुलुकमा सङ्घीयता जरुरत पर्दैन छ। तपाईँको अहिले यदि गत सालको यो वर्षको बजेटको विषयमा म बोल्न सक्दिनँ, गत सालको बजेटलाई हेर्ने हो भने 9 अर्ब 47 करोड चान्चुन 9 अर्ब 47 करोड तपाईँ हामीले तिरेका, यो देशका आम नागरिकले तिरेको कर छ भने यो संहिता पाल्नको लागि, यो देशका छुट्टै नागरिकहरूलाई तलब खुवाउनको लागि, छुट्टै नागरिक सरकारी कर्मचारीलाई चाहिँ तलब भत्ता खुवाउनको लागि 10 अर्ब ऋण लिएको अवस्था छ। संहिता यो देशले धान्न सक्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य यो जुन संरचना छ यो चाहिँ आवश्यक भन्नुभएको छ। जुन 3 तहको संरचना छ यो चाहिँ गलत भन्दै गर्दा हुनुपर्ने चाहिँ के ठ्याक्कै? नेपालमा संहिता जरुरत पर्दैन। मैले बारम्बार अथवा कुनै एउटा संरचना चाहिँ आवश्यक छैन, 3 तहमध्ये एउटा चाहिँ आवश्यक छैन। स्थानीय तहलाई बलियो बनाएर आधारभूत अब अधिकारहरू स्थानीय तहमा चाहिँ निहित गरेर हैन, अनि तपाईँको जो केन्द्र सरकार छ केन्द्र सरकारलाई र स्थानीय सरकारलाई नै प्रभावी रूपमा चाहिँ परिचालन गरेर जो हाम्रो जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समितिहरू छ त्यसलाई अलिकति प्रभावकारी र बलियो बनाउने हो भने संहिताको जरुरत नेपाल जस्तो सानो देशमा पर्दैन। अब अन्तिममा पनि कुरा गरौँ। जस्तो तपाईँहरूको जुन यो अभियानको या समूहको आधिकारिक धारणाको आदान प्रदान चाहिँ कसरी हुन्छ? जस्तो अब अहिले मैले नागरिकताको विषयमा प्रश्न गरौँला। जुन संसदको राज्य व्यवस्था तथा सुशासन समितिले जुन मैले भन्नु खोजेको यसको आदान प्रदान चाहिँ तपाईँहरू त्यसै गरिरहनु भएका अभियन्ताहरूलाई कसरी हुन्छ? हामी यो बोल्नु पर्दछ भने किनकि फरक कुरा हामी ग्लोबलाइज्ड सिस्टममा छौँ, 21st सेन्चुरीमा छौँ होइन। एउटा ग्लोबल नेटवर्कको माध्यमबाट हामी आम अभियन्ताहरू जो नेपालमा मात्र होइन विदेशी भूमिमा पनि छन्, हाम्रो हामी नेपाली युनियनका आम अभियन्ता साथीहरू आम यो देशका नागरिकहरूको माझ पुगिरहेको अवस्था छ। र हाम्रो कुनै पनि इस्युमा हाम्रो आधिकारिक भनाइ हामी आधिकारिक रूपमा प्रेस वक्तव्य जारी गरेर चाहिँ
प्रकाशित गर्छौँ, नागरिकले त्यहाँबाट बुझिरहेका हुन्छन् र हाम्रो आधिकारिक भनाइहरू हामीले बारम्बार प्रेस मिट गर्ने, त्यो कुरालाई चाहिँ सार्वजनिक गर्ने र हरेक सोसल करेन्ट इस्युहरूमा हामीले हाम्रो धारणा सार्वजनिक गर्ने काम गर्दै गर्दा जनताले हाम्रा इस्युहरू, हाम्रो धारणाहरू बुझ्न कुनै पनि कठिनाइ भएको जस्तो म मान्छु। यो नागरिकता विधेयक प्रति यहाँको या यहाँहरूको धारणा छ? हामीले त्यो विषयमा बकाइदाले विज्ञप्ति निकालिसकेका छौँ। सरकारले यो निकै राम्रो काम गरेको छ, सरकारलाई धन्यवाद दिएर हामीले विज्ञप्ति निकालिसकेको छौँ। भने यसले पनि के प्रश्न पार्दछ भने तपाईँ हामीलाई सरकारको विरोधी भन्नुहुन्छ, सरकारले राम्रो काम गरेको समर्थन गर्दो रहेछ नि त हाम्रो अभियानले। समर्थन चाहिँ सानो स्वरमा गर्नुहुन्छ तपाईँहरू, विरोध चाहिँ ठुलो स्वर हुन्छ भन्ने आरोप लाग्छ नि त। त्यो चस्मा लगाएर हेर्नेहरूले त्यो देख्दछन्। हामी यो सडकमा निस्केर विरोध गर्दै गर्दा पनि सरकारलाई धन्यवाद दिनुपर्ने ठाउँमा धन्यवाद दिइरहेका छौँ। सडकमै निस्केर सरकार विरुद्ध चर्को नाराबाजी लगाएर सरकार विरुद्ध उग्र भएर प्रदर्शन गर्दै गर्दा पनि सरकारलाई धन्यवाद दिनुपर्ने ठाउँमा चुकेको छैनौँ। कहीँ कतै नयाँ नक्सा पारित गर्दै गर्दा हामी नेपाली अभियानले विरोध गर्यौँ। कहीँ कतै यो अहिले नागरिकता विधेयक सम्बन्धी नयाँ नीति अहिले लिएर आउँदा हामी नेपाली अभियानले विरोध गर्यौँ। यसमा जस्तो केही जस्तो नेपाली पुरुषले विदेशी चेली जो बुहारीको रूपमा नेपालभित्र आइसकेपछि उसले 7 वर्ष पछाडि नागरिकता प्राप्त गर्ने जुन निर्णय जुन भएको छ यो चाहिँ सही छ। यसमा अन्य केही कुराहरू, यसमा धेरै कुराहरू जोडिएर आएका हुन सक्छन्। यो अझ सचिनु पर्दछ भन्ने खालका त्यस्तो कुराहरू केही छ यहाँहरूको आफ्नो धारणा? जस्तो हाम्रो अभियानको स्पष्ट धारणा भनेको सरकारले गरेको यो निर्णय सही हो, किनकि जो अङ्गीकृत नागरिकता भएकाहरू छन् बारम्बार यो देशको स्वाधीनताको विपरीत गएर यो देशको स्वाधीनतामाथि काट गरिरहेको अवस्थामा र बारम्बार भारतका नागरिकहरू यो देशका नागरिक भएर नेपालीहरूमाथि चाहिँ एउटा दुर्व्यवहार भइरहेको अवस्थामा सरकारले जो यो कदम देखाएको छ यो कदम निकै सम्माननीय कदम। नेपाली काङ्ग्रेस र समाजवादी पार्टीले नोट अफ डिसेन्ट नै गरे, त्यो अनावश्यक हो। त्यो अनावश्यक हो। नेपाली काङ्ग्रेस भनौँ अब यो नेपाली काङ्ग्रेस कहाँनिर छ, यो यस्तो छैन देश प्रतिपक्ष छ, प्रतिपक्ष कहाँनिर छ सर? प्रतिपक्ष त भीमराव हुन्। तपाईँ जस्ता मिडियाका साथीहरू यो देशको प्रतिपक्ष हो, म जस्ता अभियन्ताहरू यो देशको प्रतिपक्ष। काङ्ग्रेस कहाँनिर छ? कहाँनिर छ काङ्ग्रेस? काङ्ग्रेस भित्र त छन् नि त केही पात्र। एउटा गगन थापालाई प्रतिपक्ष मान्दिने या अरू कुनै पात्रलाई प्रतिपक्ष मान्दिने? गगन थापाले एमसीसी को विषय बोल्नुपर्छ कि पर्दैन? चुप हुनुहुन्छ नि त। एमसीसी को पक्षमा बोल्नु पर्दैन? खोजिरहेछन् अहिले सामाजिक सञ्जालमा मानिसहरू। गगन थापा हरायो भनेर त आम सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले खोजिरहेको अवस्था छ। भनेपछि मैले यो देशका कुनै पनि इस्युहरूमा अहिले प्रतिपक्षलाई या भनौँ अहिले नेपाली कम्युनिस्ट पार्टीलाई देख्न सकिरहेको छैन। र यो मेरो मात्र विचार होइन कि सिङ्गो 3 करोड नेपाली जनताको विचार। जब सरकारले राम्रो गर्छ राम्रो नै हुन्छ, तर जब नराम्रो गर्छ घोटालामा नेपाली कङ्ग्रेस कहीँ कतै बोल्यो, एनसीसी घोटालाको विषयमा नेपाली कङ्ग्रेस कहीँ कतै बोल्यो। पात्रहरूको अपेक्षा हुन्छ, तर ती अपेक्षा हुँदै गर्दाखेरि पनि त्यो शीर्ष नेतृत्वले गरेको निर्णय अनुसार उनीहरू जस्तो गगन थापा जस्तो व्यक्तिप्रतिको एउटा कुरा अनुरोध गरौँ। गगन थापाजी सांसदमा बहुत विरोध गर्नुभयो कुनै एउटा इस्युमा, तर जब उहाँका सभापति शेरबहादुर देउवाको नाम आयो, नाम जोडियो, उहाँ चुप लाग्नुभयो। किन? मैले सोध्दैछु तपाईँलाई किन लाग्छ? यो यस्तो छ, काले काले मिलेर खाउँ भाले। त्यसो भए फेरि प्रतिपक्ष के आधारमा बनाऊ? जस्तो भोलि भीमराव नै पनि चुप लागेर एमसीसी पारित हुने कन्डिसन आयो र भोलि भीमराव अर्को ठाउँमा पुग्ने, भोलि चाहिँ घनश्याम दाहाल जस्तो हुने अवस्था आयो भने त्यो यस्तो अथवा रामकुमारी झाँक्रीहरू पनि छन्। निरन्तर नेकपाभित्र पनि केही व्यक्तिहरू, केही सांसदहरू छन् जसले निरन्तर रूपमा एमसीसी को विरोध गरिरहेका छन्। हामीले उहाँहरूको विचारलाई योगेश भट्टराई पनि हुनुहुन्थ्यो। हजुर, जस्तै योगेश भट्टराईको त मसँग कुरै नगर्नु सर। योगेश भट्टराई तपाईँले मैले एउटा स्वतन्त्र नागरिकले, एउटा स्वाधीनता भएको, एउटा आफ्ना स्वाभिमान भएको नागरिकले योगेश भट्टराईको म नाम लिएर मेरो बोली, मेरो शब्द र मेरो मुखलाई म अपवित्र बनाउन चाहन्छु। भोलि फेरि हामीले भीमरावलाई पनि त्यही भन्ने कन्डिसन आयो भने यस्तो नेपाली नागरिकलाई एउटा त्यो हिजोको इतिहास हेर्ने भने कसैसँग पनि एउटा आशा छैन, आशा मरिसकेको अवस्था हो, त्यो म मान्दछु। र हामी अपेक्षा गर्छौँ भीमरावबाट जो अहिले रामकुमारी झाँक्री लगायतका जो सांसदहरू एमसीसी को विपक्षमा बोलिरहने भएको छ, यो देशका हरेक इस्युहरूको विषयमा हरेक इस्युमा चाहिँ राष्ट्रियताको प्रतिपक्षको भूमिका खेलिरहेछन्। वास्तविक प्रतिपक्षको भूमिका अहिले भीमराव, रामकुमारी झाँक्री लगायतका केही व्यक्तिहरूले खेलिरहेका छन्। उहाँहरूको भोलि उहाँहरूको भूमिका परिवर्तन नहोस्, मैले त्यो एउटा शुभकामना, त्यो एउटा शुभेच्छा। देशमा अहिले सरकारको प्रमुख या वास्तविक प्रतिपक्ष चाहिँ भीमराव, रामकुमारी झाँक्री लगायतका केही व्यक्तिहरू वास्तविक प्रतिपक्ष नेपाली कङ्ग्रेसभित्र
एक दुई भलै एक दुईटा पात्र होलान्, ती पात्र पनि विलीन ती भएको पात्रलाई छोडिदिने हो भने नेपाली काङ्ग्रेस कहाँ छ अहिले? नेपाली काङ्ग्रेस वास्तवमा खोज्नै पर्छ सर। अब 79 सालको चुनावमा फेरि मानिसले जति कुरा गरे पनि फर्केर त्यतै जान्छ भन्ने आकलन गर्छ। हजुर, हामीले के भनिरहेका छौँ, जनमत भनौँ न, जनमत कङ्ग्रेसपट्टि जान्छ या कम्युनिस्टपट्टि जान्छ। यसको अब सिनारी हेर्ने भने त्यतातिर छ त्यो हो। हामीले अब के भनिरहेका छौँ भने नो भोटिङ सिस्टम लागू गर्नुपर्छ। जस्तै यो कयौँ देशहरूमा चाहिँ नो भोटिङ सिस्टम चाहिँ प्रभावकारी रूपमा लागू हुँदै गर्दा यो देशका आम नागरिकहरूलाई हामी नो भोटिङ लागू गरेर सिङ्गो यो देशका राजनीतिक सत्ताका विरुद्ध चाहिँ आज संविधानले व्यवस्था गरेको तरिकाले मतदानमा सहभागी भएर एउटा चाहिँ व्यवहारिक रूपमा मतदानलाई चाहिँ मतदानप्रति चाहिँ असमाजवादी व्यक्त गर्नको लागि हामीले त्यो एउटा नयाँ तरिका लिएर आउँदैछौँ। हामी त्यसलाई सम्भवतः 79 को चुनावमा त्यसलाई प्रयोगमा लिएर आउँदैछौँ। तत्कालीन अवस्थामा सरकार जुनसुकै हालतमा पनि एमसिसी पास गर्न लागि परेको थियो। म तपाईँलाई यो कुरा घमण्डको साथ छातीमा हात राखेर भन्छु कि नेपालमा एमसिसीको विरुद्ध सबैभन्दा पहिला सडकमा निस्केर आन्दोलन गर्ने हाम्रो नेपाल हामी नेपाली अभियान हो र हामी त्यो आन्दोलनमा मात्रै केन्द्रित नभइकन चाहिँ सरकारलाई एउटा नैतिक दबाब सिर्जना गर्नको लागि बृहत एउटा हस्ताक्षर अभियान सञ्चालन गऱ्यौँ। त्यो हस्ताक्षर अभियान सञ्चालन गरेर हामीले देश विदेशबाट 1 करोडभन्दा बढी हस्ताक्षर सङ्कलन गरेर चाहिँ प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटालाई त्यो हस्ताक्षर हामीले बुझाइसकेका छौँ। 1 करोडभन्दा बढी हस्ताक्षर थियो सर। हामीले त्यो हस्ताक्षर बुझाइसकेका छौँ र म तपाईँलाई यो विषय के अनुरोध गर्न चाहन्छु भने यदि 2074 सालको मत मैले जहाँ पनि यो कुरा दोहोऱ्याउने गर्दछु किनकि यो कुरा आम नागरिक क्लियर हुनुपर्छ र सरकारले पनि यो कुरा बुझ्नु पर्दछ। यदि 2074 सालको निर्वाचन प्रणालीमा निर्वाचनको यदि डेटालाई मात्र हेर्ने हो भने पनि नेपाल कम्युनिस्ट पार्टीको जो अहिले 2/3 सरकार छ, नेपाल कम्युनिस्ट पार्टीलाई यदि उसले पाएको भोटलाई हेर्ने हो भने उसँग 33 लाख हाराहारीको मत छ। जो यो देशको प्रमुख प्रतिपक्षी दल छ, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको मतलाई यदि हेर्ने हो भने पनि उसँग 30 लाख हाराहारीको मत छ र अन्य राजनीतिक दललाई हेर्ने हो भने 12 देखि 15 या 16 लाख हाराहारीको मत छ। त्यो सबै हेर्ने हो भने 80 देखि 42 लाख हाराहारीको मत सिङ्गो राज्य सत्तासँग छ भने 1 करोडभन्दा बढी नेपाली नागरिकले हामी एमसिसी मान्दैनौँ भनेर एमसिसी विरुद्ध आफ्नो मत जाहेर गरेका छन् या भनौँ हस्ताक्षर अभियानमा सहभागी भएका भने सरकार गणतन्त्रमा त जनताको अधिकार जनताको विचारका प्रत्याभूति हुन सक्नु पर्यो नि त। गणतन्त्र भन्ने गणतन्त्र भनेर उफ्रिने 1 करोड नेपाली जनताको आवाज प्रत्याभूति हुन नसक्ने कस्तो गणतन्त्र? यो गणतन्त्रको विचार यो गणतन्त्रको अस्तित्व कहाँनिर भनेपछि ती एक यो भन्दै गर्दा अर्को कुरा अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री झापाबाट निर्वाचित हुनुहुन्छ। उहाँ झापामा कति मत लिएर निर्वाचित हुनुहुन्छ तपाईँसँग डेटा छ? सबैसँग डेटा छ या छैन? 37-40 हजार। उहाँ लगभग 35,000 हाराहारी मत लिएर आएर झापाबाट निर्वाचित हुनुहुन्छ। झापामा जम्मा 35,000 नेपाली नागरिकले मत दिएको मान्छे यो देशको प्रधानमन्त्री हुन पाउने, लुटिरहन पाउने, देश शोषिरहन पाउने, म जस्ता कयौँ युवाहरूको विचार र भावनामाथि खेलिरहन पाउने, मैले हालेको मतलाई मजाक गरिरहन पाउने, जनताले एक भोट पनि नहालेको व्यक्ति यो देशको गृहमन्त्री हुन पाउने, जनताले एक भोट पनि नदिएको व्यक्ति 2-2 चोटि यो देशको राष्ट्रपति हुन पाउने, तर 1 करोड नेपाली जनताको विचार र भावनालाई चाहिँ खेल्न पाइने गणतन्त्र यो यसैको लागि गणतन्त्र, यसैको लागि मेरो पुर्खाले चाहिँ गणतन्त्र भन्दै राजतन्त्रको विरुद्धमा लडेका त्यो त होइन नि त। भनेपछि के हुनुपर्छ? 3 करोड नेपालीको प्रतिनिधित्व हुनुपर्दछ राष्ट्रपति या प्रधानमन्त्री हुनको लागि? राष्ट्रपति या प्रधानमन्त्री हुनको लागि प्रत्यक्ष निर्वाचित प्रणाली लागू यदि गर्न सकियो भने र सांसद मन्त्री हुन नपाउने, हामीले यसलाई चाहिँ निर्वाचन प्रणाली सुधार सम्बन्धी व्यवस्थामा पक्काइरहेको छ। हाम्रो कार्यकारी प्रधानमन्त्री हुने गरी कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित हुनु पर्यो र सांसद मन्त्री बन्न भयो। सर तपाईँ हामीले सांसदलाई पठाएको कानुन बनाउनको लागि हो, मन्त्री बनाउनको लागि होइन। सम्बन्धित विषयका विज्ञहरू मन्त्री बन्नु पर्यो। यदि त्यो भयो भने यो देश विकासमा ठुलो उथलपुथल हुन्छ र जो अहिले करप्टेड सिस्टम छ त्यो करप्टेड सिस्टम सुधार्नको लागि यसले व्यापक ठुलो सहयोग पुर्याउँदछ। र हामीले चाहिँ सांसद बन्छ, मन्त्री चाहिँ सरकार अथवा कार्यकारी प्रधानमन्त्रीले एउटा विज्ञताको आधारमा मन्त्री चयन गर्दछन् गर्ने त्यो सिस्टम लागू गर्नुपर्छ। त्यो सिस्टम लागू गर्नुपर्दछ। हामी निरन्तर रूपमा त्यो अभियानमा छौँ र जो अहिलेको यो निर्वाचन प्रचार प्रणाली छ योले नै सबैभन्दा भ्रष्टाचारको मूल जड भनेको निर्वाचन प्रचारको प्रणाली। विज्ञको सल्लाह त नलिने देशमा मन्त्री नै बनाउँछन् भन्ने अपेक्षा अथवा त्यो सिस्टमको विकास होला भन्ने अपेक्षा अहिले नै गर्न सकिन्छ। हामी निरन्तर रूपमा त्यसको खबरदारीमा छौँ। हाम्रो सल्लाह नै लिँदैनन् भनिरहेछन्। परिवर्तन सोचेको जस्तो छिटो या सोचेको जस्तो सहज छैन सर, तर परिवर्तन सम्भव छ। हामी निरन्तर रूपमा त्यसैको लागि लडिरहेका छौँ र हामीलाई ढुक्क छ, हामीले सोचेका परिवर्तन हामीले गर्न सक्छौँ।
तर त्यसको लागि सिङ्गो नेपाली नागरिकको एउटा जो सहयोग हामीलाई चाहिँ त्यो सहयोगको अपेक्षा गरिरहेका छौँ। त्यसैले आम 3 करोड नेपाली जनतालाई पार्टीभन्दा माथि उठेर एउटा राष्ट्रभक्ति अभियानमा, एउटा निस्वार्थ अभियानमा, यो स्वतन्त्र नागरिकहरूको अभियानमा चाहिँ एउटा ऐक्यबद्धता जनाइदिनुको लागि म यो देशका आम नागरिकलाई अनुरोध गर्न चाहन्छु। अब पार्टीमा लागेर केही पनि हुँदैन सर, किनकि म अर्को शङ्कर तिवारी जन्माउन चाहदिनँ जो आफ्नो ऊर्जाशील समय, जो आफ्नो चेतना विकसित हुँदै गर्दा पार्टीमा लागेर पार्टीको दास बनोस्। अर्को शङ्कर तिवारी म जन्माउन चाहदिनँ। म मेरो पिताजीको अर्को पात्र यो देशमा अब जन्मेको हेर्न चाहदिनँ, म त्यो जन्माउन चाहदिनँ। तर तपाईँ हामी यो भनिरहेका हुन्छौँ जो साँच्चीकै देश परिवर्तन गर्नुपर्दछ र जो अहिले नेतृत्वमा छन् यिनीहरूबाट देश विकास हुँदैन भन्ने छन्, उनीहरू 70-80 लाख कति छन्, विदेश छन्। हजुर, जो स्वदेशमा छन् उनीहरू अब अघि हामीले भनेको जस्तै भोलि फेरि कङ्ग्रेस यो भन्दै गर्दा सर्वोच्च अदालतले नेपाल सरकारलाई चाहिँ निर्वाचन आयोगलाई आदेश दियो, अन्तरिम आदेश नै जारी गरेको थियो कि विदेशमा भएको नागरिकले विदेशबाट मतदान गर्न पाउने। त्यो आदेशको परिपति लागू भयो। विदेशमा हुने नेपाली नागरिकले विदेशबाट बल्ल परिवर्तनको आभास त्यो भयो भने परिवर्तनको आभास हुन्छ। र हामी अबको निर्वाचन यदि विदेशमा हुने नेपाली नागरिकले मतदान गर्न सक्दैनन् भने र अहिले जुन शैलीमा निर्वाचनलाई चाहिँ प्रचार प्रसार गरिन्छ त्यो शैलीमा नै प्रचार प्रसार गरिरहने हो भने र निर्वाचन आयोगको जो प्रमुख निर्वाचन आयुक्त हुन्छ त्यो पार्टीकै दास नियुक्ति भइरहने भने यो निर्वाचनमा हामी यो निर्वाचन शैलीका विरुद्ध व्यापक जनशक्ति तयार संवैधानिक आयोगमा व्यापक राजनीतिक हस्तक्षेप भएको छ। हामी त्यसको विरुद्ध पनि लड्नेछौँ र यो सिस्टमलाई हालिमुहाली छ, त्यसको विरुद्ध पनि हामी लड्नेछौँ। र यदि अबको हुने निर्वाचनमा 80 सालमा हुने निर्वाचनमा त्यो कुरा नसुध्रियो भने हामी देशव्यापी रूपमा एउटा व्यापक नेटवर्क सिर्जना गरेर चुनाव हुन नदिने भन्दा पनि संवैधानिक रूपमा या भनौँ व्यावहारिक रूपमा त्यो परिणामलाई चाहिँ खारेज गर्ने। त्यो कसरी गर्न सकिन्छ भने सर नो भोटिङको सिस्टम लागू गरेर चाहिँ मतदानमा सहभागी भएर पनि त्यो निर्वाचनलाई खारेज गर्न सकिन्छ। जस्तै अब हेर्ने भने अबको विकल्प नेपाली कम्युनिस्ट यो देशको विकल्प होइन। अब यदि हेर्ने भने नेपाल कम्युनिस्ट पार्टी यो देशको विकल्प होइन। अबको विकल्प अबको मुलुक नेपाली कङ्ग्रेस पार्टी र नेपाल कम्युनिस्ट पार्टीले विकास गर्न सक्दैन। अब व्यापक एउटा जनशक्ति तयार गरेर यी भ्रष्टाचारीका विरुद्ध हामी लड्नुपर्ने हुन्छ। ती जनशक्ति त्यो जनशक्ति एउटा विज्ञ सहितको टोली होइन, एउटा जनताबाट प्रत्यक्ष रूपमा चाहिँ निर्वाचित विषयमा भएको विज्ञताले फेरि त्यहाँनिर कुटनीतिका कुराहरू हुन सक्छन्, देश सञ्चालनको कुरामा कुनै पनि व्यक्ति परराष्ट्रको विषयमा विज्ञ हुन्छ भने उसँग कुटनीति हुन्छ। अहिलेको परराष्ट्र मन्त्री प्रदीप गेवाली कुटनीतिको विषयमा विज्ञ छन्, उनसँग कुटनीति छ, सल्लाहकार छन्। के हो अनि सल्लाहकारको सल्लाह मान्नु पर्यो, सल्लाहकारको सल्लाह मान्नु पर्यो। 8 कक्षा फेल छन्, PhD गरेका मास्टर गरेका वरिष्ठ विज्ञहरू उनका सल्लाहकार हुन्छन्, सल्लाहकारलाई मतलब नगरिकन काम गरिदिन्छन् जसलाई यो परराष्ट्र नीतिको विषयकै विज्ञ नै छैन। राजदूतहरू कसरी नियुक्ति हुन्छन् घमण्ड गरेको होइन सर। अहिलेको परराष्ट्र मन्त्रीसँग डिबेट गर्न जाने भने अहिलेको परराष्ट्र मन्त्रीसँग अहिलेको परराष्ट्र मन्त्री एउटा सामान्य नागरिक बराबरको हैसियत राख्दैनन्। उनीसँग के अपेक्षा गर्ने? अहिलेको गृहमन्त्री मान्छे मारेर मान्छे काटेर सुरक्षा निकाय विषय के जानकारी छ? आर्बिट्रेटरी काटेर चाहिँ 10 वर्ष जनयुद्ध गरेर आउने यो देशको गृहमन्त्री ठुलो क्रान्ति हो भनिरहेछन् उनीहरू। क्रान्तिको 17,000 मान्छे मारेर 17,000 मान्छे काटेर युवाहरूलाई राजनीतिमा गलत राजनीतिमा होमाए। जनयुद्ध लड्ने युवाहरू अहिले म खाडीमा काम गर्न जान्छु भनेर जनयुद्ध लडेका थियो। उनीहरूको सपना खाडीमा म काम गर्न जान्छु भन्ने थियो या मेरो देश विकास गर्छु भन्ने थियो। तपाईँ मलाई त्यसको जवाब दिनुहोस्। अनि भन्नु त्यो क्रान्ति कसरी थियो? क्रान्ति प्रचण्डलाई पात्रहरूलाई क्रान्ति थियो। भरतपुरमा मतपत्र खाएर प्रचण्डकी छोरी जो नेपालको स्थानीय तहहरू मध्येका सबैभन्दा बढी भ्रष्टाचार हुने स्थानीय तहमा पर्दछ, प्रचण्डको छोरी जहाँ मेयर छिन्, रेणुदालाई मतपत्र खाएर जिताउनको लागि, मतपत्र चपाएर जिताउनको लागि त्यो क्रान्ति थियो। तर यो देशको लागि क्रान्ति थिएन सर। स्वार्थको लागि स्वार्थको स्वयं आफ्नो स्वार्थको लागि क्रान्ति थियो। म त्यसलाई क्रान्ति मान्दिनँ। तपाईँहरूलाई कतिपय अवस्थामा जस्तो तपाईँ एउटा युवा कहिलेकाहीँ यस्तो लाग्दैन कि म यसरी विरोध गरेर हिँडिराखेको छु, समूहमा लागिराखेको छु, म एउटा कम उमेरको भर्खरै ल पढ्दैछु, ब्याचलर फर्स्ट इयर सोसियोलोजी पढ्दैछु, कतैमा केही पात्रहरूबाट प्रयोग भइराखेको छु अथवा भोलि यस्तो अवस्था पनि सिर्जना हुन सक्छ भन्ने बेलुका सुत्ने बेलामा शिरालीमा आडेस लगाएर सोच्नुहुन्छ कि नै? शङ्कर तिवारी आफ्नो स्वविवेकले चल्ने केटा हो। ऊ जे बोल्छ, जे गर्छ, जहाँ जान्छ, जहाँ हिँड्छ आफ्नो स्वविवेकले गर्छ। कसैबाट व्यक्तिगत धारणा हुन्छ, कसैबाट परिचालित भएर
उसले आफ्नो व्यक्तिगत भनाइहरू राख्दैन। कहिलेकाहीँ पार्टीको धारणामा केही पात्रहरू जस्तो अहिले गगन थापा चुप लागेको जस्तै हजुर। हाम्रो नेपाल हामी नेपाली कुनै एउटा उद्देश्यका साथमा लागेको रहेछ र तपाईँको धारणा त्योभन्दा विपरीत भयो भने हजुर के गर्नु? त्यसलाई मैले बकाइदाले आम नागरिक माझ लिएर आउन सक्ने मात्र साहस मसँग छ सर। त्यो ढुक्क हुनुहोस्। म आज तपाईँको मिडिया मार्फत भन्छु, यदि कुनै दिन हाम्रो नेपाल हामी नेपाली अभियानले पनि यो देशको हित विपरीत काम गर्छ, राष्ट्रियता हित विपरीत काम गर्छ र युवाहरूको विचार युवाहरूको भावनालाई प्रत्याभूति दिलाउन सक्दैन भने हाम्रो नेपाल हामी नेपाली अभियानको सबैभन्दा पहिलो विरोधी शङ्कर तिवारी हुनेछ। तपाईँले युवा भन्दै म गर्दा तपाईँलाई यो भन्दै गर्दा एउटा कुरो स्मरण गराउन चाहन्छु सर। आजभन्दा केही वर्ष अगाडि नेपाली कङ्ग्रेसमा ठुलो कार्यकर्ता थिएँ। म कङ्ग्रेसको पृष्ठभूमिबाट हुर्केँ। डेमोक्रेटिक फेमिलीको म डेमोक्रेटिक फेमिलीको मात्र नभइकन कुनै समय मेरो बुवा माओवादी द्वन्द्वकालमा कङ्ग्रेस भएकै कारण एउटा मृत्युको मुखमा पुगेको अवस्थामा चाहिँ मेरो घर गोर्खा, मेरो पहाड घर गोर्खामा बसेर तत्कालीन अवस्थामा मेरो बुवाले नेपाली कङ्ग्रेसको राजनीति गर्न सहज थिएन। पटक पटक बुवालाई चाहिँ आक्रमण भएर बुवा एकपटक मृत्युको मुखमा पनि पुग्नु भएको रहेछ। त्यो म सुन्ने हो, जन्मिएको पनि थिइनँ। म त्यो त्यसपछि चाहिँ तपाईँको वितृष्णा म त्यो तत्कालीन नेकपा अथवा माओवादी प्रति भयो र अहिले दुई पार्टी मिलेर यस्तो प्रतिष्ठा नेपाल कम्युनिस्ट पार्टी भन्दा पनि जो बिपीको विचारलाई आधार मानेर या भनौँ मदन भण्डारीको सिद्धान्तलाई पनि अहिले मैले अध्ययन गरिरहेको छु, बिपीको सिद्धान्तलाई अध्ययन गरिरहेको छु। मैले तत्कालीन अवस्थामा म कङ्ग्रेसतिर नै लाग्न या भनौँ कङ्ग्रेसको विचारधारा नै समात्न मैले जायज छ जस्तो मैले देखेँ होइन। इतिहास पढ्दाखेरि इतिहास हेर्दाखेरि तर मैले तपाईँलाई भने मेरो पिताजी गोर्खामा एउटा नेपाली कङ्ग्रेसको महत्त्वपूर्ण हिस्साको रूपमा चिनिएको व्यक्ति हुनुहुन्थ्यो। पञ्चायत विरोधी आन्दोलनको मेरो पिताजी गोर्खामा निकै ठुलो अगुवा हुनुहुन्थ्यो। म एउटा डेमोक्रेट फ्यामिलीबाट हुर्किएको मान्छे, म त्यो देशमा हुर्किएको मान्छे हो र म तपाईँलाई यो भन्दै गर्दा एउटा अनुरोध गर्न चाहन्छु। आजभन्दा ठिक 1 वर्ष अगाडिसम्म शङ्कर तिवारी नेपाल विद्यार्थी सङ्घ चितवन जिल्ला कार्य समितिको कुनै एउटा आधिकारिक पदमा थियो। मैले त्यो छोडेर वीरेन्द्र क्याम्पसमा म जिल्लाको कुनै एउटा आधिकारिक पदमा थिएँ होइन। मैले त्यो छोडेर किन यता आइरहेँ? मैले त क्लियरली म कुनै समय अगाडि नेपाली विद्यार्थी सङ्घको होइन एउटा नेतृत्व तहमा थिएँ। भन्नुहोस् तपाईँले माहौल बनाउन लागिरहनु भएको छ, भोलि त्यतातिर प्रवेश गरेर एउटा राजनीतिक माहौलका लागि माहौलको कुरामा के भन्दैछु भने नेपाली कङ्ग्रेस छोडेर एउटा अभियानमा आएको छु जो अभियान भर्खर जन्मिँदैछ। समुद्र छोडेर पोखरीमा हाम फाल्दैछु सर, गलत अर्थ नलगाइदिनुहोस्। म माहौल बनाउनको लागि हिँड्ने केटा होइन। माहौल समुद्र छोडेर तपाईँ पोखरीमा हाम फाले यो विषय भन्ने चाहिँ समुद्र छोडेर पोखरीमा हाम फाले मैले कुन विषयमा भने नेपाली कङ्ग्रेसको बाबुमा एउटा सङ्गठन छ। मेरो पिताजी धेरै लामो कालसम्म जिल्लामा त्यो विद्यार्थी सङ्गठनहरूको हालत के छ? मेरो पिताजी धेरै लामो समयसम्म नेपाली कङ्ग्रेसको राजनीति गर्नुभयो। केन्द्रसम्म एउटा पहुँच छ होइन, त्यो कुरालाई मैले स्वीकार्नु पर्ने हुन्छ। नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दै गर्दा नेपाल विद्यार्थी सङ्घको एउटा केन्द्रीय तहमा मेरो पहुँच पुगेको थियो होला, त्यो त्यहाँनिर मेरो पहुँच थियो होला। यदि म नेपाल नेताकै झोले भएर बसिरहेको भए त्यहाँनिर मेरो राजनीतिक फ्युचर त मैले देशको हितको लागि नसोच्ने हो भने, मेरो फाइदाको लागि सोच्ने भए त मेरो राजनीतिक फ्युचर त त्यहाँनिर सेक्युर हो सर। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, म 17 वर्ष हुँदै गर्दा नेपाल विद्यार्थी सङ्घको जिल्ला सचिव थिएँ। अहिले म 20 वर्ष भयो। 17 वर्ष हुँदाखेरि नेपाल विद्यार्थी सङ्घको जिल्ला सदस्य भएको केटाको राजनीतिक फ्युचर त ती नेताकै झोले भएर लागिरहेको भए त सेक्युर थियो होला नि त। त्यसप्रतिको वितृष्णा पनि गहिरो लेभलमा पुग्यो। त्यो प्रतिको वितृष्णा गहिरो लेभलमा पुग्यो र अहिले मेरो पिताजी पनि सक्रिय राजनीतिबाट बाहिर हुनुहुन्छ र म आफै पनि नेपाली कङ्ग्रेस वास्तवमा अहिले म तपाईँलाई यो भन्दै गर्दा के कुरा अनुरोध गर्न चाहन्छु भने नेकपाको विषयमा र मदन भण्डारीको विषयमा पनि मैले व्यापक रूपमा अध्ययन गर्दै गर्दा नेकपा गलत पार्टी हो। नेपाली कङ्ग्रेस कुनै नेपाली कङ्ग्रेस या कम्युनिस्ट भन्ने भन्दा पनि बिपी कोइरालाबाट प्रभावित हुनुहुन्छ, मदन भण्डारीबाट प्रभावित हुनुहुन्छ, तर बिपीबाट शेरबहादुरसम्म आइपुग्दा शेरबहादुरलाई मान्नुहुन्न र मदन भण्डारी हुँदै आज केपी ओलीसम्म आइपुग्दा केपी ओली। यस्तो अब मदन भण्डारीको कुरा गर्ने अहिले केपी ओलीको कुरा गर्ने हो भने जनताको बहुदलीय जनवादलाई कम्युनिस्ट भन्नुका नेताहरूले नै आजभन्दा धेरै वर्ष अगाडि दासढुङ्गामा बगाइसकेका छन्। दासढुङ्गामा तर अब स्वयं उहाँका धर्मपत्नी अहिले यो देशका राष्ट्रपति हुनुहुन्छ। 1 करोडको बिछौनामा 1 करोडको कार्पेटमा उहाँ सुतिरहनुहुन्छ। उहाँलाई कसरी मदन भण्डारीलाई सम्झेर त उहाँलाई निन्द्रा पनि नलाग्नु पर्ने। मदन भण्डारीको आत्माले चाहिँ भड्किएको आत्माले सताइरहनु पर्ने थियो। यस्तो मदन भण्डारीको भड्किएको आत्माले तर्साउन राति आउँछ या आउँदैन? मेरो देशको प्रधानमन्त्रीलाई मैले प्रश्न गर्न चाहन्छु। यदि मेरो हैसियत त्यहाँ पुग्छ भने म मेरो देशको राष्ट्रपतिलाई चाहिँ प्रश्न गर्न चाहन्छु कि मदन भण्डारीको भड्किएको आत्माले कहीँ कतै दुःख दिन्छ या दिँदैन?
जस्तै मदन राष्ट्रपतिबाट त्यो घटनाप्रतिको कुनै छानबिनको अपेक्षा म यो दासढुङ्गा हत्याकाण्डपछिको त्यो जो अनुसन्धानको लागि त्यो अनुसन्धान आयोगको अध्यक्ष को थियो सर खड्गबोडी जो यो देशको प्रधानमन्त्री छन् यो देशको प्रधानमन्त्री जो दासढुङ्गा हत्याकाण्डको अध्यक्ष अनुगमन समितिको अध्यक्ष अनुसन्धान समितिको अध्यक्ष थिए 2 पटकसम्म यो देशको प्रधानमन्त्री हुने स्वयं उहाँको धर्मपत्नी 2 पटकसम्म यो देशको राष्ट्रपति हुने तर अहिले हैन मदन भण्डारीको हत्याको विषयमा कहीँ कतै आवाजै उठ्दैन राजधानीमा रेलिङ केको लागि भाँचियो मदन भण्डारीको नाममा राजनीति गरेर राजधानीका धेरै रेलिङहरू भाँचियो धेरै नाम मात्रै प्रयोग भइरहेछ अहिले मदन भण्डारीको नाम प्रयोग गरेर जनताको बहुदलीय जनवादलाई दासढुङ्गामा बगाएर मदन भण्डारीको नाममाथि यिनीहरू राजनीति गर्न खोज्दैछन् र अहिले नेपाली कङ्ग्रेसभित्र पनि त्यही छ बिपी कोइरालाको विचारलाई बिपी कोइरालाको नाउँलाई बजाएर व्यापार गरेर खाँदैछन् ती लुटेराहरूका विरुद्ध हाम्रो अभियान हो हामीले भनेका छौँ पार्टी विशेषमा हेर्ने भने नराम्रो न नेपाल कम्युनिस्ट पार्टी नराम्रो न नेपाली कङ्ग्रेस पार्टी तर ठिक छ मैले यो भित्रका पात्रहरू नराम्रो हुन् जस्तो राजनीतिक दलहरू जस्तो केही वैकल्पिक शक्ति भनिनेहरू पनि आएर टुक्रिएको अवस्था हजुर सँगै नेपालका लागि नेपाली अन्तर्गत तपाईँहरूले भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा काम गरिरहनु भएको त्यो हुँदै अहिले हाम्रो नेपाल हामी नेपालीसम्म आइपुगेको छ भोलि हाम्रो नेपाल हामी नेपाली हुँदै गर्दा हामी नेपाली या अर्को नामले चाहिँ फेरि आउने यो समूह पनि टुक्रिएर त्यो त फेरि त्यही राजनीतिक दलहरूकै सिको त्यही खालको प्रभाव त्यसकै असर त्यही खालको चाहिँ व्यवहार भइरहेका चाहिँ समूहहरू पनि किन फरक भएर एउटा कुरो के हो भने नेपालका लागि नेपाली अभियानमा हामी हुँदै गर्दा हामी केही समूहहरू स्पष्ट थियौँ कि यो हामी राजाको लागि आवाज उठाइरहेका छैनौँ तर पछि त्यहाँ कहाँनिर कसरी घुसपेट भयो वास्तवमा म सुरेन्द्र सरलाई दोष दिँदिनँ सर सुरेन्द्र सरलाई म अहिले पनि रेस्पेक्ट गर्छु नेपालमा त्यो लेभलको विद्वान मान्छे कमै हुन्छन् मैले यो कुरा स्वीकार नै गरिरहेको छु होला सुरेन्द्र सरसँग वैचारिक रूपमा कहीँ कतै मेरो असहमति होला होइन तर पनि म सुरेन्द्र सरको अस्तित्वलाई अझै पनि सम्मान गर्दछु सुरेन्द्र भण्डारी सरलाई पनि त्यहाँ उचाल्ने प्रयोग गर्ने केही पात्रहरूको त्यहाँ घुसपेट सुरु भएको थियो त्यो घुसपेटले गर्दाखेरि नेपालको लागि नेपालले आधिकारिक रूपमा जब राजाको एजेन्डा बोक्ने भयो हामीले त्यो छोड्यौँ होइन त्यो छोडेर चाहिँ अहिले हाम्रो नेपाल हामी नेपाली अभियानमा चाहिँ एउटा भ्रष्टाचार विरोधी अभियानलाई नै मूल एजेन्डाको रूपमा लिएर चाहिँ आवाज उठाइरहेको अवस्थामा अहिले स्वतन्त्र हो हामी स्वतन्त्र नागरिक संयोजकलाई पनि पहिले त राष्ट्रवादी अथवा राजवादी हो भन्ने आरोप लाग्थ्यो पछि फेरि सुरेन्द्र भण्डारीहरूको केसमा त्यो यस्तो सर्जना भयो यस्तो यदि त्यो हो भने सुरेन्द्र भण्डारीसँग हामी पनि छुटिन्थ्यो त्यहाँ केही नमिल्या नि हुनसक्छ त्यो त आन्तरिक कुरा धेरै हुनसक्छ त्यो होइन अभियानमा आन्तरिक कुरा हुनु राजा फर्काउनु पर्छ भन्ने विषयमा चाहिँ सुरेन्द्र भण्डारीहरू थिए त्यसमा चाहिँ ज्ञानेन्द्र साईलाई प्रयोग गर्न खोजियो त्यसपछि ज्ञानेन्द्र बाटो ज्ञानेन्द्र साई त्यहाँ सहमति जनाउन हामीले सहमति जनाउन नसकेपछि ज्ञानेन्द्र साईको नेतृत्वमा हाम्रो बाटो अलग भयो र अहिले हामी नेपाली अभियानमा छौँ हाम्रो विगत रूपमा संगठन विस्तारको काम अघि बढेको छ र म तपाईँलाई अनुरोध गर्न चाहन्छु नेपालका लागि नेपालीको 37वटा जिल्लामा शाखा थियो त्यो 37वटा जिल्लामध्ये अहिले नेपालको लागि तत्कालीन नेपालको लागि नेपालीको 33वटा जिल्ला हाम्रो नेपाल हामी नेपालीको छ भने नेपालका लागि सुरेन्द्र भण्डारीहरू ज्ञानेन्द्र साई भन्दा उमेरका हिसाबले अनुभवका हिसाबले ज्ञानका हिसाबले अथवा पाको हिसाबले उहाँहरू सामाजिक सञ्जाल आज जुन स्थितिमा जन्मिएको छ त्यो सामाजिक सञ्जाल हुनुभन्दा अगाडि सरकारलाई घचघच्याउनेदेखि लिएर अनेक कामहरू गर्नुभएको ती पात्रहरूले ज्ञानेन्द्र साई एउटा युवालाई अगाडि लगेर देखाएर प्रयोग गरेर केही स्वार्थ पूर्तिका लागि चाहिँ प्रयोग मात्रै गर्न खोजेका थिए त्यहाँ म सुरेन्द्र भण्डारी सरलाई मात्र दोष दिँदैन मैले अघि पनि भनिसकेँ त्यहाँ केही गलत नीत राखेर परिचालित भएका व्यक्तिहरू थिए ती व्यक्तिहरू सरकारबाट परिचालित थिए या कोही व्यक्ति राजाबाट परिचालित थिए ती व्यक्ति अझै पनि हामी नेपालको लागि नेपाली अभियानमा स्थित छन् होइन ती व्यक्ति अझै पनि त्यो अभियानमा छन् र ती व्यक्तिले चाहिँ यो अभियन्ता बिच एउटा चाहिँ मतभेद सृजना गर्ने काम गरे र ती व्यक्तिहरू चाहिँ निरन्तर ज्ञानेन्द्र साईलाई कसरी प्रयोग गर्न सकिन्छ ज्ञानेन्द्र साईलाई प्रयोग गरेर चाहिँ कसरी हामी हाम्रो राजनीतिक स्वार्थ प्रयोग गर्न सकिन्छ भन्ने भावनामा लागिसकेपछि हामी कसैको पनि दास बन्नु भन्ने एउटा स्वतन्त्र नागरिक बन्नुपर्छ भन्ने चाहिँ ज्ञानेन्द्र साईको नेतृत्वमा अहिले हामी नेपाली अभियान तपाईँ खुसी हुनुहुन्छ व्यक्तिगत रूपमा म जे गर्छु मेरो इच्छाले मेरो व्यक्तिगत चाहनाले गर्छु म जीवन र जिन्दगी दाउमा राखेर हिँड्दै गर्दा पनि म मेरो मनलाई आफ्नो छातीमा आफै हात राखेर प्रश्न गर्छु कि मैले गरेको काम सही छ या गलत छ मैले यसरी प्रश्न गर्दै गर्दा म आफूलाई निकै स्वाभिमानी महसुस गर्छु व्यक्ति विरोधी भन्दा पनि ती व्यक्ति र पात्रहरूले गर्ने कर्मप्रति विरोध गरिरहेका छौँ हामी चाहे जुनसुकै पार्टीको होस् जुनसुकै पार्टीले गरोस् या जोसुकैले गरोस् भोलि त्यो कुरा हाम्रो नेपाल हामी नेपाली अभियानले गर्छ भने आफ्नै अभियानको विरुद्ध पनि बोल्न सक्ने हिम्मत र ताकत छ ती अभियन्ताहरू जस्तो तपाईँ
अभियन्ताहरूकै जस्तो विचार राख्ने ती अभियन्ताहरू अझै एकजुट भएर ती अभियानहरू सुरु गर्ने हो भने त्यसको प्रभावकारिताको त अझ धेरै हुन सक्थ्यो नि। धेरै हुन सक्थ्यो, तर यो के भयो भने जसरी त्यो च्याउ उम्ब्यासरी अहिले अभियानहरू जन्मिँदै गर्दा च्याउ उम्ब्यासरी अभियानहरू उम्रिँदै गर्दाखेरि हामी अब त्यो रूपमा एउटा पहल नगरेको पनि होइन सर। तर कसैले पनि आफ्नो स्वार्थ त्यागेर एउटा स्वतन्त्र नागरिक भएर आउन तयार हुनु भएन। कसैले पनि आफ्नो स्वार्थ त्याग्न सक्नु, आफ्नो स्वार्थ त्याग्ने हो भने नेपाल कम्युनिस्ट पार्टीमा जाने, नेपाली कङ्ग्रेसमा जाने, राजनीतिक भविष्य त सेक्युर छ नि त। यहाँ यत्रो रिस्क मरेर जीवन र जिन्दगी दाउमा राखेर आउनु पर्यो। आफ्नो राजनीतिक स्वार्थ, आफ्नो स्वार्थ राखेर हिँड्नेहरूसँग हाम्रो नेपाल, हामी नेपाली सहकार्य गर्न सक्दैनौँ सर। निस्वार्थ हुनुहुन्छ, हामी निस्वार्थ। चितवनमा के गर्दै हुन्छ अन्तिममा जाउँ? हामी चितवनमा बृहत रूपमा अहिले एउटा के गरिरहेको छ? सङ्गठन निर्माणको क्रममा छौँ र स्थानीय तहदेखि हामी राष्ट्रिय तहदेखि लिएर स्थानीय तहसम्म भएको भ्रष्टाचारको एकदम खुला रूपमा विरोध गरिरहेका छौँ र त्यो हुँदै गर्दा चितवनमा व्यापक अन्यताको कामहरूलाई चाहिँ हामीले एउटा कानुनी रूपले एउटा जनताको माझ आएर सडकबाट सङ्घर्ष गरेर विभिन्न किसिमले चाहिँ विरोध गरेर त्यो विरोधहरू जनताको माझ पुर्याइरहेको अवस्था छ। ठ्याक्कै भ्रष्टाचार गरिराखेको कुनै ठाउँमा त्यसरी यहाँहरूले चाहिँ पक्रिएको गर्न नदिएको त्यस्तो उदाहरण के छ? म तपाईँलाई के कुरा अनुरोध गर्न चाहन्छु भने सर, कुनै एउटा सरकारी अफिसमा सरकारी अड्डामा गएर मैले एउटा खरिदारलाई र एउटा सुब्बालाई 2-4 हजार पैसा टेबल मुनिबाट लिँदै गर्दाको अवस्थामा समातेर सम्भव त्यो मुलुक परिवर्तन हुँदैन, भ्रष्टाचारको अन्त्य हुँदैन सर। त्यो सम्भव छैन। त्यो गरेर सम्भव छैन होइन कि त्यो गरेर भ्रष्टाचारबाट मुलुकलाई टाढा लैजान सम्भव छैन। यो सिस्टम करप्टेड सिस्टम छ। यो सिस्टमको जरो फाल्नुपर्छ। हामी यो सिस्टमको जरो फाल्ने तयारीमा छौँ। यो सिस्टमको जरो हामी फाल्नको लागि सिस्टमको जरो भन्दा नि सिस्टमभित्रका गलत क्रियाकलापका जरो हामी फाल्ने क्रममा छौँ र हामीले एउटा स्थानीय तहमा चाहिँ एउटा मनोमानी रूपमा गरेका विभिन्न गैर कानुनी क्रियाकलापहरूको चाहिँ त्यो काम ठप्प गर्नेदेखि लिएर चाहिँ ती कामहरूलाई चाहिँ जनताको माझ पुर्याउने यथार्थ जानकारी चाहिँ नागरिकलाई दिने सका कामहरूमा अहिले हाम्रो नेपाल, हामी नेपाली अभियान चितवन कार्य समिति चाहिँ व्यस्त छ। 11 गते 24 कोटीमा, 11 गते 24 भरतपुरको 24 कोटी र 12 गते पर्सा चोक जुनसुकै दलका पनि जुनसुकै सरकारले गरेको गलत क्रिया, सरकार र सिङ्गो राज्य सत्ताले गरेका गलत क्रियाकलापका विरुद्ध उत्रिने जुनसुकै पार्टीमा लागेका युवाहरू पनि, जुनसुकै पार्टीमा लागेका विदेशका आम नागरिकहरू पनि त्यहाँ स्वतस्फूर्त रूपमा सहभागी हुनुहुन्छ। विशेष गरी एमसीसी र 10 घोटालाको विरुद्धमा चाहिँ हाम्रो त्यो दिनको आन्दोलन केन्द्रित हुनेछ। नारा नै लाग्छ। हामीले केही दिन अगाडि अथवा यो देशैभरि नै केही ठाउँहरूमा काठमाडौँमा अलिकति त्यो बल प्रयोग गरेको प्रहरीले हामीले देख्यौँ। हजुर, इनफ इज इनफ जुन कोभिड-19 त्यो ग्रुप जुन बनाएको छ, अलिकति शालीनतापूर्वक त्यहाँ पम्पलेटहरू देखाएर अलिकति त्यो शान्ति रूपपूर्ण ढङ्गबाट चाहिँ प्रदर्शन गरेको दृश्य देखियो। त्यो ढङ्गको हुन्छ कि नारासहितको हुन्छ? भोलि त्यहाँ फेरि यस्तो छ सर, हामीले सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर अहिलेको यो माहौल छ त्यसलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। सरकारलाई उफ्री आफूले गाली गरेर र आफूले नै त्यो कुरालाई इग्नोर गर्ने भने हामी अभियन्ता हुनुको एउटा अस्तित्व रहँदैन। कम्तीमा आफूले पनि एउटा नागरिक हुनुको कर्तव्य पुरा गर्नुपर्ने हुन्छ। त्यो नागरिक हुनुको कर्तव्य पुरा गरेर कोरोना भाइरसको कारण एउटा आफ्नो जीवन र जिन्दगी नै दाउमा हुँदै गर्दा आफू मरिन्छ या बाँचिन्छ भन्ने अवस्था हुँदै गर्दा पनि देशको अस्तित्व गुम्दाखेरि त्यो स्वीकार नसकेर एउटा अभियानमा छौँ। तर के गर्दाखेरि कोरोना सङ्क्रमणको रिस्क कम हुन्छ, हामी त्यसलाई विचार गरेर चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गरेर प्रत्येकलाई चाहिँ सेनिटाइजर र मास्कहरू चाहिँ युज गरेर त्यो ठाउँलाई पनि सेनिटाइज गरेर चाहिँ कार्यक्रम सञ्चालन गरेर प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था रहँदैन। आयो भने त्यो अवस्था आउँदैन र यदि त्यो अवस्था त्यो ग्रुप अथवा त्यो प्रोटेस्टमा पनि केही पात्रहरू त्यहाँनिर पर्चाहरू हेर्ने हो भनेदेखि पनि केही गलत हुन्छ। सामाजिक सञ्जालमा त्यो फोटोसपबाट बनाएको पनि आयो। कतिपय कुराहरू चाहिँ फोटोसपबाट एडिट गरेर इभन भोइस पनि एडिट गरेर हालेको फिल्डमा पनि देखियो, कतिपय चाहिँ फिल्डमा पनि देखियो होइन। त्यहाँ केही अलिकति अभद्र नाराहरू या भनौँ अभद्र प्ले कार्डहरू युज भएको त्यो गर्नु हुँदैन, त्यो गलत हो। एउटा संविधानको मर्मभित्र र संविधानको मर्यादाभित्र रहेर हाम्रो शान्तिपूर्ण तरिकाले एमसीसी खारेज गरेर भ्रष्टाचारलाई कारवाही गरेर भ्रष्टाचारको अन्त्य गरेर आडिट टेस्ट बन्द गरेर पिसिआरको लागू गरेर कानुनी राज्यको प्रत्याभूति गरेर प्रहरी सङ्गठनलाई बदनाम नगर होइन। अहिले जसरी चाहिँ यो सिङ्गो राजनीतिक दलले प्रहरी सङ्गठन बदनाम गर्न खोज्दैछन्, हामी ती लगायतका नाराहरू हाम्रो त्यो दिन प्रयोग हुनेछन्। प्रहरी आफैमा बदनाम चाहिँ होइन, तर राजनीतिक गलत प्रयोग गरिराखेका छन्। तर प्रहरी स्वयंले हामी कुनै पनि राजनीतिक दबावमा प्रहरी कसरी गलत हुन्छ सर? जब
18 घन्टा कुनै पनि अफिसरले ड्युटी गर्छ भने त्यो अफिसर कसरी उसले आफ्नो ज्यान दाउमा पारेर आफ्नो परिवारलाई इग्नोर गरेर आफ्नो परिवारलाई मतलब गर्न नसकेर 18 घन्टा ड्युटी गरेर आफ्नो देशको लागि लड्छ, यो देशको नागरिकको हक र हितको लागि लड्छ भने प्रहरी संगठन कसरी बदनाम हुन सक्छ? तपाईँ एउटा अफिसर लेभलको कुनै एउटा अरू लेभलको सरकारी कर्मचारीलाई हेर्नुहोस्, उसले 10 बजेदेखि 4 बजेसम्म पनि मुस्किलले अफिसमा बसेर काम गर्छ, आनन्दले सोफामा बसेर एसी रुममा बसेर। तर एउटा प्रहरी अफिसर, एउटा इन्सपेक्टर, एउटा प्रहरी अफिसरहरू दिनको 18 घन्टा ड्युटी गर्छन्, कुनै समय 24 घन्टा ड्युटी गर्छन्, सुत्न पाउँदैनन्, आफ्नो जीवन र जिन्दगी दाउमा राखेर काम गर्छन् भने अनि तिनै कर्मचारीहरूका तिनै प्रहरी साथीहरूका चाहिँ 1 महिनाको तलब काट्छु भनेर सरकार बरबराउन थाल्छ। त्यो सरकारलाई हिम्मत छ सांसद र मन्त्रीको 1 वर्षको तलब काटेर देखाउ न। कसको बाउको ताकत रहेछ नेपाल लकडाउनमा सुत्दा भन्नु बुझिरहेको कसको बाउको चाहिँ ताकत रहेछ नेपाल प्रहरीको र नेपाल सेनाको तलब काटेर हेर्ने हामी पनि हेरौँला। लकडाउनमा ती चोरहरूले, ती दलालीहरूले पेट्रोल हालिरहेछन्, भएन भनेर भाडा बुझिरहेछन्, जो आफ्नै घरमा राजधानीमा आफ्नै घरमा बस्छन् तिले भाडा बुझिरहेछन्। र म चितवनको हुनुको कारणले आम चितवनवासीले विश्वास गरेका अधिवक्ता वकिल नेपाल कम्युनिस्ट पार्टी चितवनका सचिव, चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका सांसद केही दिन अगाडि मात्र न्युज आयो कि उहाँले आफ्नो घर काठमाडौँमा हुँदै पनि म भाडामा बस्छु भनेर चाहिँ बकाइदाले भाडा बुझिरहनु भएको छ। त्यो पाएको अधिकार लिन भन्ने पनि हुन सक्छ, लिन पाइन्छ भाडा। त्यो एउटा नैतिकता देखियो सर, नैतिकता देखि आफू आफ्नो घरमा बस्ने, मेरो घर छैन र भाडामा त्यो गर्न यो कृष्ण भक्त पोखरेलको बुवाको र मेरो बुवाको गोजीबाट आएको पैसा होइन सर, यो 3 करोड नेपाली जनताले दुःख गरेर तिरेको करबाट आएको पैसा हो। त्यसैले नेपाली जनताले दुःख गरेर तिरेको करलाई चाहिँ दुरुपयोग गर्न हामी दिँदैनौँ। फेरि नेपाली जनता जो भोकै मर्न बाध्य हुँदैछ अथवा त्यो स्थितिमा पुग्दैछ उनीहरूको घरमा हजुर आधा लिटर तेल पुग्छ, एक्सपायरी डेट भएका चाहिँ सामानहरू पुग्छ भनेपछि हामीले सोचेको स्थानीय तहलाई बलियो बनाउने भन्ने पनि त्यहाँनिर फेरि त्यो स्थिति सिर्जना भइरहेछ। केन्द्रमा मात्रै अधिकार हुने हो भने पनि फेरि केन्द्रीकृत भयो भनेपछि त समय अझै 15-20 वर्ष लागेको देखिन्छ। यो त्यो शैली एउटा होइन अपेक्षा पनि त्यो गलत अपेक्षा पनि नराखौँ। एउटा उसमा चाहिँ त्यो जो पोजिटिभ भाइब्रेसन चाहिँ आफ्नो पोजिटिभ थटलाई मारिहाल्न पनि हुँदैन। तर अहिलेको परिपाटले गर्दा आम नागरिकमा व्यापक वितृष्णा जन्माएको कुरा यथार्थ हो। तर हामी यो सिस्टमलाई चाहिँ सुधार्ने क्रममा चाहिँ निरन्तर रूपमा लडिरहेको छौँ। आशा छ यो क्रममा आम नेपाली जनताको सहयोग पाइनेछ र यो गलत परिपाटलाई हामीले सुधार्न सक्नेछौँ। यहाँको असार 11 र 12 गते क्रमशः 24 कोठी र पर्सा बजारमा हुने जुन एमसिसी र 10 अर्ब घोटालाको जुन विषय यहाँहरूले भन्नुभएको छ त्यो कार्यक्रमको सफलताको धेरै धेरै शुभकामना। हजुरलाई पनि धन्यवाद, समय दिनुभयो। यसलाई विशेष आभार व्यक्त गर्न चाहन्छु।